सो आज कुरा गरौँ डिफ्रेन्ट सेन्टर्स अफ अ ट्रायंगल। सेन्टर्स भन्दा नि त्यसलाई पोइन्ट भन्दा नि हुन्छ, तर बेला सबै सेन्टर, अर्थो सेन्टर, सर्कुम सेन्टर, इन सेन्टर, सेन्ट्रोइड, त्यही भएर मैले सेन्टरै भन्दै, तर यसलाई पोइन्ट भन्दा नि हुन्छ। मलाई लाग्दैन सेन्टर चाहिँ भन्छ, तर मैले सेन्टरलाई चाहिँ एन्ड्रेट राख्दै त्यो बुझ्नलाई मात्रै भनेको यहाँ। तर इधर पोइन्टहरू चाहिँ यहाँ इधर पोइन्टहरूको बारेमा चाहिँ जानिराखौँ होइन। अनि के कभर गर्न आँटेको यो भिडियोमा भन्दाखेरि सम इम्पोर्टेन्ट पोइन्ट्स नत्र रिजल्ट्सहरू यिनीहरूको बारेमा त कुरा गरिहाल्छौँ हामी, के हुन्, कसरी निकाल्ने भन्ने कुरा सबै। अनि त्यस्तै अरू इम्पोर्टेन्ट पोइन्ट्स नत्र रिजल्ट्सहरू त्यो पनि जुन चाहिँ याद राख्नुपर्छ। जस्तै अर्थो सेन्टर, सर्कुम सेन्टर फर अ राइट एङ्गल ट्रायङ्गल, यो एउटा रिजल्टहरू छन्, त्यो चाहिँ याद राखेको हुन्छ, किनकि अब कहिलेकाहीँ एमसिक्यूमा धेरै सोधिराखेको हुन्छ होइन। अनि यिनीहरूमध्ये अलिक के भन्छ जोस् छुट्याउन सहिलै छ, के भन्छ राइट एङ्गलको भने त यसो रहेछ भन्ने थाहा पाइहालिन्छ, त्यही भएर यसको रिजल्ट पनि जानिराखौँ होइन। त्यस्तै सेन्ट्रोइड, अर्थो सेन्टर, सर्कुम सेन्टर, एन्ड सेन्टर अफ इक्विलेटर ट्रायङ्गल, त्यसको बारेमा जानिराखौँ होइन। अब सँगसँगै हामीलाई चाहिन सक्ने कुरा भनेको यहाँ सेक्सन फर्मुला हो। अनि अब सम रेसियोज रिलेटेड टु सेन्टर, यिनीहरू सेन्टर भन्दा नि यिनीहरू पोइन्टहरूसँग रिलेटेड के रेसियोज हेरौँ। सबसे पहिले त सेन्टरहरू यिनीहरू पोइन्टहरू भनेको के हो त्यो बुझौँ। हेरौँ, एउटा कुनै ट्रायङ्गल छ एबिसी भन्ने होइन, त्यसबाट सबै भर्टिसेसबाट के भन्छ बाइसेक्टरहरू, जस्तै यो बिसीलाई बाइसेक्ट गर्ने एउटा भर्टेक्सबाट लाइन तानियो एक्यू भन्ने, यो पर्पेन्डिकुलरै हुनुपर्छ भन्ने छैन, यो केसमा पर्पेन्डिकुलर हुनुपर्छ भन्ने छैन, जे होस् बाइसेक्ट चाहिँ गर्नु पर्यो यो लाइनलाई, भर्टेक्सबाट तानेको र बेसमा यो जे होस् बिसी बेसमा मैले त्यसलाई बाइसेक्ट गर्नु पऱ्यो र भर्टेक्सबाट तानेको यो पर्पेन्डिकुलर हुनुपर्छ भन्ने छैन। अनि यो लाइनहरूलाई जस्तै एक्यूले बाइसेक्ट गरेर छ बिसीलाई, त्यस्तै बिआरले बाइसेक्ट गरेर छ एसीलाई, त्यस्तै अनि सिपीले बाइसेक्ट गरेर छ एबीलाई। यिनीहरूलाई के भन्छ भन्दाखेरि मिडियन्स भन्छ। मिडियन्स यिनीहरूलाई के भन्छ, यिनीहरूको मिड पोइन्टमा यहाँ मिड पोइन्टमा भर्टेक्सबाट मिड पोइन्टसम्म तानिएको लाइन भन्दा नि भयो। यो बिसी लाइनको मिड पोइन्ट, बिसी लाइनको मिड पोइन्टमा सम्म तानिएको यो अर्को भर्टेक्सबाट, अपोजिट भर्टेक्सबाट यहाँबाट होइन, त्यस्तोलाई भन्यो मिडियन्स। अनि यी तिनवटाको के भन्छ इन्टरसेक्सन पोइन्ट, जस्तै यहाँ हेरौँ है, बिआरएक्यू र पिसी कहाँ इन्टरसेक्ट भइरहेछन् भन्दाखेरि यो जी भन्ने पोइन्टमा इन्टरसेक्ट भइरहेछन्, यो पोइन्टमा। अनि त्यसलाई भन्छ सेन्ट्रोइड अफ अ ट्रायङ्गल। हामीले के भन्यो भन्दाखेरि मिडियनहरूको इन्टरसेक्टिङ पोइन्टलाई भन्छ सेन्ट्रोइड। त्यो कुरा भयो। अब जाउँ नेक्स्ट टपिक के छ भन्दाखेरि अर्थो सेन्टर भनेको के हो। अब हेरौँ, मैले एउटा भर्टेक्सबाट अर्को पोइन्ट, अर्को यो लाइनको ट्याक्कै 90 डिग्री ताने लाइन, भर्टेक्सबाट 90 डिग्री, यो मतलब छैन कि बाइसेक्ट गरोस् नगरोस्, यहाँ त्यो चाहिएन हामीलाई, यहाँ बाइसेक्टै गर्नुपर्छ भन्ने छैन, यहाँ मिड पोइन्टमै आएर जोइन हुनुपर्छ भन्ने छैन। तर के हुनु पऱ्यो भन्दाखेरि पर्पेन्डिकुलर चाहिँ हुनु पऱ्यो, बिसी पर्पेन्डिकुलर एवाई चाहिँ हुनु पऱ्यो, बिसी चाहिँ एवाईसँग एवाई चाहिँ बिसीसँग पर्पेन्डिकुलर हुनु पऱ्यो, बेससँग पर्पेन्डिकुलर। अनि कुनै पनि ट्रायङ्गलको जस्तै यो एउटा यस्तो ट्रायङ्गल छ होइन, अलिक नदेखे पनि हेरौँ, थोरै पेन्सिलले लेखेको देखिएन, हेरौँ यस्तो छ एउटा ट्रायङ्गल। मैले यो यहाँसँग पर्पेन्डिकुलर ताने, यसले त मिड हेरेर थाहा पाइन्छ, यसले त बाइसेक्ट गरेको छैन यो लाइनलाई। तर यसलाई के भनिन्छ भन्दाखेरि हामी ट्रायङ्गल विथ बेस एन्ड हाइटमा यस्तो के भन्छ पर्पेन्डिकुलर लाइनलाई के भन्छौँ, हाइट भन्छौँ नत्र एल्टिट्युड भन्छौँ। हो त्यही यो यिनीहरूको केसमा पनि जस्तै यो बी के भन्छ एवाई, बिजेड अनि एक्ससी नत्र सिएक्स, यिनीहरू भनेको यिनीहरू पर्पेन्डिकुलर ड्रन फ्रम भर्टेक्स टु द अदर साइड, यिनीहरूलाई के भन्छ भन्दाखेरि एल्टिट्युड नत्र हाइट जे भने पनि भयो होइन। अनि पोइन्ट ओ, अब यी तिनटै कहाँ इन्टरसेक्ट भएको छ, अघि यहाँ माथि मिडियन इन्टरसेक्ट भयो जस्तै यहाँ अब यो हाइटहरू नत्र एल्टिट्युडहरू कहाँ इन्टरसेक्ट हुन्छन्, यो पर्पेन्डिकुलर ड्रन फ्रम द भर्टेक्स टु द के भन्छ अपोजिट साइड, यिनीहरू कहाँ इन्टरसेक्ट हुन्छन्, कुन पोइन्टमा इन्टरसेक्ट हुन्छन्, त्यो पोइन्टलाई भनौँ अर्थो सेन्टर। अब यसलाई कसरी, यो अर्थो सेन्टर भनेको मिनिङ कसरी याद राख्ने भयो भन्दाखेरि जस्तै हामी अर्थोगोनल भेक्टर्स, अर्थोगोनल भन्ने चाहिँ के बुझ्छौँ भन्दाखेरि पर्पेन्डिकुलर रहेछन् भन्ने कुरा त्यो त्यसरी बुझेका छौँ नि, अर्थोगोनल भनेर हो। त्यस्तै यहाँ पनि अर्थो भन्ने चाहिँ पर्पेन्डिकुलर ड्र गर्नुपर्ने रहेछ भन्ने, पर्पेन्डिकुलरहरूको इन्टरसेक्टिङ पोइन्ट रहेछ अर्थो सेन्टर। अब कुरा गरौँ के भन्दाखेरि सर्कम सेन्टरको बारेमा। हेरौँ, सर्कम सेन्टर र इन सेन्टरको बारेमा अलिक अर्कै थोरै डिटेल पछि नै आउनेवाला छ। यिनीहरूको पनि यो के भन्छ फर्मुलाहरू के त त्यो कुरा गर्नैवाला छौँ, यस अहिले मिनिङ चाहिँ बुझौँ न के हो होइन। यो केसमा चाहिँ के भन्छ भन्दाखेरि पर्पेन्डिकुलर बाइसेक्टर, पर्पेन्डिकुलर पनि हुनु पऱ्यो त्यो लाइनहरू र के भन्दाखेरि बाइसेक्ट पनि गरिराखेको हुनु पऱ्यो यो एबी लाइनलाई बाइसेक्ट पनि गरिराखेको हुनु पऱ्यो। जस्तै बिसी लाइनलाई यो वाइ पोइन्टमा मिड पोइन्टबाट तानेको एउटा लाइन जुन चाहिँ पर्पेन्डिकुलर पनि छ,
अब मैले यस्तो लाइन एउटा ट्राइङ्गल बनाएर होइन, अब यहाँ त ठ्याक्कै यहाँ यस्तो त के छ हुँदैन, पर्पेन्डिकुलर त भयो एउटा यसले ठ्याक्क बाइसेक्ट गर्छ भने यो पोइन्टबाट तानेको पर्पेन्डिकुलर लिनु पर्यो हामीले, योबाट तानेकै लिनुपर्छ भन्ने छैन। भन्नाले के भन्न खोजेको भन्दाखेरि भर्टेक्सबाटै पास हुनुपर्छ भन्ने छैन यो केसमा, पर्पेन्डिकुलर चाहिँ हुनु पऱ्यो के भन्छ यो अर्को साइड अपोजिट साइडसँग होइन, यो जहाँ बिसी नत्र बेससँग पर्पेन्डिकुलर चाहिँ हुनु पऱ्यो, अनि बेसलाई बाइसेक्ट पनि गरेको हुनु पऱ्यो। भन्नाले यो मिड पोइन्टबाटै तानिएको पनि हुनु पऱ्यो, तर भर्टेक्सबाटै पास हुनुपर्छ भन्ने छैन। अब यस्तो ट्राइङ्गलमा त भर्टेक्सबाट पास हुन पोसिबल छैन नि त, त्यो के भन्दाखेरि बाइसेक्ट गरिवरि पर्पेन्डिकुलर भएर मिड फेरि भर्टेक्सबाट पनि जाने त्यत्रो धेरै त्यस्तो पोसिबल छैन। त्यही भएर भर्टेक्सबाट जानु पऱ्यो या नेसेसरी छैन, नेसेसरीली भर्टेक्सबाट जानुपर्छ भन्ने छैन, तर के चाहिँ हुनु पऱ्यो पर्पेन्डिकुलर र बाइसेक्टिङ हुनु पऱ्यो लाइन, यो बेसलाई बाइसेक्ट गरिराख्ने। भन्नाले यसको मिड पोइन्टबाट यो बाइसेक्ट गरिरहेछ भने यसको र यसको यो त मिड पोइन्ट हुने भयो नि त, यहाँ यो पोइन्ट त मिड पोइन्ट भनेको ठ्याक्क दुई टुक्रामा पार्ने पोइन्ट हो होइन। जस्तै यहाँ मिड पोइन्टबाट तानिएको के भन्दाखेरि पर्पेन्डिकुलर बाइसेक्टर, त्यसले के भन्छ भन्दाखेरि XZ ZH र YH। जस्तै यहाँ हेरौँ है, यो एच पोइन्टबाट तानिएको एच पोइन्टसम्म मात्रै, अब अझै त लाँदा पनि हुन्थ्यो, तर अब यो मेन चाहिँ हामीलाई पोइन्ट चाहिएको हो नि त, पोइन्ट त यतिमै आइसक्यो नि त, हामीले अझै तान्नै पर्छ भन्ने पनि छैन। त्यही भएर हेरौँ अझै यस्तो गऱ्यो भने भयो, थोरै अलि लामे नै बनाइदिएर इन्टरसेक्ट भएको पुरै इन्टरसेक्टै भयो जस्तो जोइन होइन, इन्टरसेक्टै भएको देखाउनलाई अब ताने नै भयो। तर भन्न के खोज्छु भन्दाखेरि पर्पेन्डिकुलर बाइसेक्टरहरूको इन्टरसेक्टिङ पोइन्टलाई भनौँ यो के भन्दाखेरि सर्कम सेन्टर भनौँ, अनि एचले डिनोट गर्छ। अब सी नै किन डिनोट नगरेको भन्दा यो सी दुईवटा छ, त्यही भएर यहाँ पनि सी भन्दा एचले डिनोट गरिदिएको होइन। हेरौँ अनि XH ZH र YH भन्नाले यो XH ZH र YH यिनीहरूलाई के भनौँ भन्दाखेरि पर्पेन्डिकुलर बाइसेक्टर। त्यही भएर पर्पेन्डिकुलर पनि छ बाइसेक्टर पनि छ, बाइसेक्ट पनि गरेर तर पर्पेन्डिकुलर बाइसेक्टर हो। पर्पेन्डिकुलर बाइसेक्टरको इन्टरसेक्टिङ पोइन्टलाई भनौँ सर्कम सेन्टर। अब जाउँ के भन्दाखेरि इन सेन्टर भन्ने कुरा, इन सेन्टर भन्नाले हेरौँ है एउटा ट्राइङ्गलमा एङ्गल हुन्छ नि, यो जस्तै अब यो एउटा कहाँ छ यो एउटा एङ्गल भयो पुरै, यो एउटा एङ्गल भयो पुरै, यो एउटा एङ्गल पुरै भयो होइन, भित्र एङ्गल इन्टर्नल एङ्गल है, एक्सटर्नल एङ्गल पनि त हुन्छ। अब जस्तै मैले यता ताने एउटा एक्सटर्नल एङ्गल भयो, यस्तो ताने त्यो पनि एउटा एक्सटर्नल एङ्गल बनाउन मिल्यो हो, त्यो एक्सटर्नल एङ्गल कुरा होइन, इन्टर्नल एङ्गल अफ अ ट्राइङ्गल हो। इन्टर्नल एङ्गल अफ अ ट्राइङ्गललाई ठ्याक्क 2 पार्ट्समा डिभाइड गर्ने लाइनहरू भर्टेक्सबाटै तानेको हुनु पर्यो त, यो त होइन, यो त भर्टेक्सबाटै तानिन्छ, किनकि अब हेरौँ एङ्गललाई बाइसेक्ट गर्नु पर्यो भने त एङ्गल त यही भर्टेक्सबाटै बनेको हुन्छ नि त, यही पोइन्टमा त बनेको हुन्छ नि त एङ्गल यहाँ यसरी होइन हो। त्यही भएर अब भर्टेक्सबाट पास भएर के भन्दाखेरि इन्टर्नल एङ्गललाई बाइसेक्ट गर्नु पऱ्यो, के भनेको छ भन्दाखेरि इन्टर्नल एङ्गल बाइसेक्टरको इन्टरसेक्टिङ पोइन्टलाई भन्छ इन सेन्टर हो। अनि इन सेन्टर र सर्कम सेन्टर बारेमा अब जस्तै एउटा सर्कमसाइजिङ सर्कल बनाउँछ, त्यही भएर सर्कम सेन्टर, त्यसको सेन्टर एउटा सर्कम साइज भन्नाले यो ट्राइङ्गललाई वरिपरि घेर्ने एउटा सर्कल भन्छ, अनि त्यसको सेन्टर चाहिँ त्यो पोइन्ट हुन्छ एच भन्ने पोइन्ट, त्यो पोइन्ट हुन्छ। त्यही भएर यसलाई सर्कम सर्कलको सेन्टर सर्कम सेन्टर। अनि यस्तो यहाँ पनि इन्टरनल एउटा सर्कल भन्छ, त्यसको सेन्टर, त्यही भएर त्योलाई भनौँ इन सेन्टर। अब त्यो कुरा नै एकछिन आउँछ होइन, तर त्यति बुझौँ के भन्दाखेरि इन्टर्नल एङ्गल बाइसेक्टर, इन्टर्नल एङ्गललाई बाइसेक्ट गर्ने लाइनहरूको के भन्दाखेरि इन्टरसेक्टिङ पोइन्टलाई भनौँ इन सेन्टर। अनि अब यो के भन्छ सेन्ट्रोइड कसरी निकाल्ने ट्राइङ्गलको, अर्थो सेन्टर कसरी निकाल्ने, त्यस्तै सर्कम सेन्टर कसरी निकाल्ने, साथै इन सेन्टर कसरी निकाल्ने, त्यसको बारेमा कुरा गरौँ। सबसे पहिले जाउँ सेन्ट्रोइड, हाउ टु क्यालकुलेट सेन्ट्रोइड होइन। हेरौँ यो चाहिँ मिस्टेक गरेँ मैले, लेख्दै मलाई पेन मन परेन, त्यही भएर हेरौँ। सबसे पहिले हामीलाई गिभन के छ यतिखेर हामीलाई भर्टिसेस गिभन छ अरे, कुनै 3टा के भन्छ भर्टिसेस भन्नाले यो चुचुरोको कोअर्डिनेट्सहरू, यो के भन्छ यस्तो चुच्चो पोइन्टको होइन के भन्छ कोअर्डिनेट गिभन छ अरे, x1 y1 b x2 y2 c x3 y3 त्यसरी गिभन छ भने सेन्ट्रोइड अफ ट्राइङ्गल के हुन्छ भन्दाखेरि सेन्ट्रोइड g को कोअर्डिनेट हुन्छ x1 + x2 + x3/3, त्यस्तै y1 + y2 + y3/3, x, y आउँछ नि त, x, y भनेको x यो हुन्छ, y यो हुन्छ सेन्ट्रोइडको कोअर्डिनेटको भ्यालु। अब अर्थो सेन्टर क्यालकुलेट गर्न चाहिँ अब यति डाइरेक्ट फर्मुला छ भने चाहिँ मलाई थाहा छैन होइन, तर डाइरेक्ट फर्मुला भन्दा पनि यहाँ हामीले के भन्छ कन्सेप्ट लाउनुपर्छ के भन्दाखेरि हामीलाई के थाहा छ त्यसबाट हामीले भ्यालु क्यालकुलेट गर्नुपर्छ। त्यही भएर यहाँ फर्मुला लेखेको छैन, यहाँ त्यो तरिका छ, त्यही भएर तरिका बुझाउनु पऱ्यो। हेरौँ हामीसँग यो एउटा ट्राइङ्गल छ होइन, त्यसको अर्थो सेन्टर चाहिएको छ हामीलाई, हामीसँग कोअर्डिनेट गिभन छन्, भर्टेक्सहरू गिभन छन् a x1 y1 b x2 y2 c x3 y3। अब हामीलाई चाहिएको छ यो o को भ्यालु होइन। अनि यो केसमा यो मिडियन होइन, मिड पोइन्ट होइन, किनकि यसले बाइसेक्ट गरेको भनेको काहीँ पनि भनेको छैन, अनि बाइसेक्ट गर्नै पर्छ भन्ने पनि नेसेसरी छैन, त्यो जे पनि हुनसक्छ जेड, त्यही भएर जुनै पनि पोइन्ट हुनसक्छ, हामीलाई जेडको पोइन्ट थाहा छैन।
तर हामीलाई के थाहा छ भने हामीसँग कन्सेप्ट के छ भने हेरौँ हामीलाई यति थाहा छ एबी इज परपेन्डिकुलर नत्र जो सिजेड इज परपेन्डिकुलर टु एबी भन्ने कुरा थाहा छ हामीलाई हैन यो लाइनसँग यो परपेन्डिकुलर हुने थाहा छ अनि अझै एउटा के कुरा थाहा छ भन्दाखेरि सिजेड यो सी भर्टेक्सबाट पास भइरहेको छ यो पनि हम भनेको छु नि त किन भन्दाखेरि भर्टेक्सबाट तानिएको यो परपेन्डिकुलर भर्टेक्सबाट यहाँ परपेन्डिकुलर तानिएको लाइक के भनौँ न हाइट नत्र एल्टिट्युड भनौँ अनि तिनीहरूको इन्ट्रेस्टिङ पोइन्ट थियो भर्टेक्सबाट पास हुन्छ त्यो हामीलाई थाहै छ त्यस्तै योसँग परपेन्डिकुलर हुन्छ त्यो पनि थाहै छ हामीसँग गिभन यति छ नि त्यति दुई त हामीलाई फिक्स थाहा छ नि त जुनै केसमा पनि अर्थो सेन्टर खोज्नु छ भने अनि अर्थो सेन्टर चाहिएको छ भने यति दुईवटा कन्डिसन त जहीँ भ्यालिड छ ट्राइङ्गलको लागि कि अर्थो सेन्टर त्यहाँ चाहिँ यो भर्टेक्सबाट पास हुन्छ एउटा अपोजिट जस्तो एबीको सँग परपेन्डिकुलर यो लाइन ड्र गर्दैछु भने यो भर्टेक्स सीबाट पास हुन्छ भने थाहा छ हामीलाई त्यस्तै योसँग परपेन्डिकुलर हुनैपर्छ भने थाहा छ किनकि हामीले भनेको छु परपेन्डिकुलरको इन्टरसेक्टिङ पोइन्ट त्यही भएर अर्थो सेन्टर निकाल्नलाई अब हामी के युज गर्छौँ भन्दा हामीलाई थाहा छ के भन्दाखेरि एबीको स्लोप निकाल्न सक्छौँ हामी y2 माइनस y1 अपन x2 माइनस x1 गरेर m1 आयो एउटा स्लोप आयो m1 हैन अब यो पछाडि नेक्स्ट के गर्ने भन्दाखेरि अब हामी निकालौँ स्लोप अफ सिजेडको स्लोप के हो चाहियो मैले यसलाई m1 सिलेक्ट गरेको छु भने मलाई थाहा छ m1 इन्टु m2 भनेको -1 हुन्छ किनकि यो र यो परपेन्डिकुलर छ स्लोपको प्रोडक्ट नेगेटिभ आउँछ भने त्यतिखेर लाइनहरू परपेन्डिकुलर हुन्छ अनि हामीलाई त लाइन परपेन्डिकुलर अगाडि नै भनिसकेको छ त्यहाँ हामीलाई त्यो अब स्लोपको मल्टिपल -1 आउँछ भने परपेन्डिकुलर हुन्छ भनेपछि परपेन्डिकुलर छ भने स्लोपको मल्टिपल -1 आउँछ भने थाहा छ नि त हामीलाई त्यो यो इक्वल्स टु यो हो भने यो इक्वल्स टु पनि यो हो भन्न पाइयो नि त्यसरी हो ए इज टु बी हो भने बी इज टु ए लेख्न त पाइयो हामीले त्यस्तै यहाँ पनि के गर्ने भन्दाखेरि हामीलाई थाहा छ कि भन्दाखेरि योसँग परपेन्डिकुलर लाइन छ त्यही भएर यिनीहरूको स्लोपको प्रोडक्ट -1 हुन्छ त्यहाँ मलाई थाहा भयो कि भन्दाखेरि स्लोप अफ सिजेडको स्लोप यो सिजेडको स्लोप के हो भन्दाखेरि -1/m2 m1 कसरी आयो भन्दा m1 इन्टु m2 इज -1 त्यसो भए m2 भनेको -1/m2 m1 हैन यति आयो अब साथै मलाई के थाहा छ भन्दाखेरि सिजेड पासेस थ्रु सी x3, y3 x3, y3बाट सिजेड पास हुन्छ भन्ने कुरा पनि मलाई थाहा छ कसरी किनकि मैले अघि भनिसकेँ धेरै कुरा नगरौँ फेरि हैन योबाट पास हुन्छ नि भन्ने कुरा थाहा छ अब इक्वेसन अफ लाइन पासिङ थ्रु के भन्छ जुनै पनि x1, y1 कुनै एउटा कोअर्डिनेट अनि कुनै अब स्लोप गिभन छैन यो केसमा तर स्लोप हामीलाई के गिभन छ अर्कोसँग परपेन्डिकुलर छ भनेपछि हामीले स्लोप त m2 त निकालिसक्यौँ नि त स्लोप त्यही भएर अब यो केसमा x1, y यो इक्वेसन थाहा छ होला नि सबैलाई के भन्दाखेरि y माइनस y1 इज टु m x माइनस x1 यो चाहिँ के भन्दाखेरि इक्वेसन अफ लाइन वेन स्लोप इज गिभन स्लोप गिभन भएको बेलामा यसलाई सिङ्गल पोइन्ट फर्म कि त्यही पोइन्ट इन्टरसेप्ट फर्म के भन्छ होइन हो अब हामीलाई यहाँ सबै कुरा भ्यालु थाहा छ y र x त जस्ता जस्तै राख्ने हो तर y3 x3 हामीलाई थाहा भयो के भन्दाखेरि y1 x1 यो केसको y1 x1 यो फर्मुलाको y1 x1 यहाँ यो केसमा x3 y3 छ त्यही भएर मैले के राखेँ भन्दाखेरि y माइनस y3 इज टु m2 x माइनस x3 अब m2 को भ्यालु पनि थाहा थिएन मलाई अब अहिले त थाहा छ नि त किनकि -1/m1 हुन्छ त्यही भएर यहाँबाट एउटा इक्वेसन आयो यो सल्भ गरेपछि एउटा इक्वेसन आउँछ m1 निकाल्न सकियो किनकि भर्टिसेस गिभन छ एबीको सबै यहाँ सबै भ्यालु भइसकेपछि अब एउटा इक्वेसन आयो सेम तरिकाले हैन मैले एबीको पोइन्टबाट र यो पोइन्ट यति तीनटा पोइन्टको युज गरेर मैले सिजेडको इक्वेसन निकालेँ त्यस्तै गरी अब म यति दुईटा पोइन्ट र यो पोइन्टको युज गरेर नत्र यति दुईटा पोइन्ट र यो पोइन्टको युज गरेर म कि वाइबी बीवाई कि एएक्सको भ्यालु एएक्सको इक्वेसन निकाल्न सक्छु अनि म अब के थाहा छ भन्दाखेरि त्यो दुईटा लाइन परपेन्डिकुलर त्यो दुईटा परपेन्डिकुलर एउटा ठाउँ एउटा पोइन्टमा कहीँ न कहीँ इन्टरसेक्ट हुन्छन् अनि त्यही पोइन्टबाट अर्को लाइन पनि इन्टरसेक्ट हुन्छ अनि त्यही पोइन्ट हो अर्थो सेन्टर अब मलाई तीनटै इक्वेसन निकालेर सल्भ गर्नुभन्दा दुईटा इक्वेसन निकालेर सल्भ गर्दा पनि त निक्लिन्छ भने आन्सर किन ननिकाल्नु हो त्यही भएर दुईटा इक्वेसन निकालेँ हो अब जस्तै मैले यो केसमा सिजेड र एएक्सको इक्वेसन निकालेँ अरे अब यी दुईटालाई सल्भ गरेँ सल्भ कसरी गर्ने भन्दा त्यो के भन्दाखेरि जस्तै एक्स प्लस वाइ इज टु 2 एक्स माइनस वाइ इज टु 3 यस्तो के जस अहिलेलाई मानिदिउँ यस्तै इक्वेसन आइदियो अब मैले यसलाई सल्भ गर्छु कि सब्स्टिट्युट गर्छु भ्यालु कि के भन्दाखेरि प्लस माइनस क्यान्सलेसन मेथड गर्छु अनि एक्स र वाइको भ्यालु निकाल्छु एक्स वाइको भ्यालु एउटा केही भ्यालु आउँछ हो त्यही भ्यालु हो अर्थो सेन्टरको भ्यालु किनकि हेरौँ एएक्स र सिजेड यही एउटा पोइन्टमा मात्रै इन्टरसेक्ट भइरहेछन् अरू कहीँ पनि इन्टरसेक्ट भएका छैनन् अनि यही जुन पोइन्टमा इन्टरसेक्ट हुन्छन् त्यही पोइन्टबाट अर्को पनि त लाइन इन्टरसेक्ट हुने हो अनि अर्को पनि परपेन्डिकुलर इन्टरसेक्ट हुने हो त्यही भएर त्यही पोइन्ट हो अर्थो सेन्टर अनि अब यी दुईटाको सोल्युसन भनेको यो जहाँ इन्टरसेक्ट हुन्छ त्यही हो सोल्युसन यिनीहरूको हो अब त्यसरी के भन्दाखेरि निकाल्दा भयो अर्थो सेन्टर त्यही भएर अर्थो सेन्टरको लागि एउटा सिम्पल फर्मुला भन्ने चाहिँ मैले भेटेको छुइनँ होइन भेटेँ भने त्यो पनि के भन्छ अपडेट गरेर हाल्दुला होइन यही भिडियोमा चाहिँ होइन जस कमेन्टमा नत्र डिस्क्रिप्सनमा हालिदिउँला तर के भन्दाखेरि अब अर्थो सेन्टर निकाल्नु भनेको छ र तीनटा कोअर्डिनेट गिभन छ भने यसरी नै गर्ने हो
अब त्यसै गरी सर्कुम सेन्टरको पनि कुनै एउटा स्पेसिफिक फर्मुला चाहिँ मैले भेटिनँ होइन। भेटेँ भने अब त्यो पनि कमेन्टमा हालिदिउँला, नत्र कमेन्टमा लियोस्, लिङ्क हालिदिउँला कुन कहाँ के छ अपलोड गरेको छु, अपडेट गरेको छु त्यो अब त्यो भेटेको फर्मुला। तर अहिले चाहिँ तरिकै छ सर्कुम सेन्टर निकाल्ने, सर्कुम सेन्टर कसरी निकाल्ने अनि तरिकै छ त्यहीतिर जाउँ। हेरौँ अब यो यस्तो कुनै एउटा ट्रायङ्गल छ जुनमा x1, y1 होइन, b x2, y2 छ, त्यस्तै c x3, y3 छ इन्टु। अब यहाँ मैले लु xyz मान्दै। अब मलाई के चाहियो भन्दा h को कोअर्डिनेट्स चाहियो। मसँग भर्टिसेस मात्रै गिभन छ, यिनीहरू अरू केही गिभन छैन। तर यहाँ यति मलाई यति नै थाहा पुग्छ कि के भन्छ भन्दाखेरि सर्कुम सेन्टर भनेको डेफिनेसन के हो त्यतिले नै मलाई सोलुसन कसरी गर्ने भन्ने कुरा सबै पुरै के भन्दाखेरि क्लियरै पारिदिन्छ। कसरी हेरौँ, सर्कुम सेन्टर भनेको के भन्दाखेरि परपेन्डिकुलर प्लस बाइसेक्टरको होइन, भन्नाले परपेन्डिकुलर बाइसेक्टर लाइन्सको इन्टरसेक्टिङ पोइन्ट्स। हेरौँ भन्नाले एबीसँग एक्सएच परपेन्डिकुलर पनि छ, साथै यो एक्स पोइन्टले यो दुईटालाई एबी लाइनलाई बाइसेक्ट पनि गरेको छ, भन्नाले टु इक्वल पार्ट्समा डिभाइड पनि गरेको छ होइन। भनेपछि मलाई के थाहा हो भन्दा यो एक्स पोइन्ट के रहेछ, यसको मिड पोइन्ट रहेछ। यी दुईटाको मिड पोइन्टबाट तानिएको लाइन पनि कस्तो परपेन्डिकुलर। भनेपछि मलाई के थाहा भयो, के भन्छ एक्सएच इज परपेन्डिकुलर टु एबी, यो कुरा फिक्स भइगयो किनकि डेफिनेसनमै छ के भन्दाखेरि त्यो सर्कुम सेन्टरको। साथै x इज द मिड पोइन्ट अफ एबी मैले कसरी थाहा पाएँ किनकि परपेन्डिकुलरले बाइसेक्ट गरिरहेको छ एबीलाई, एज x बाइसेक्ट्स एबी इन्टु टु इक्वल पार्ट्स। अब यो लेखिराख्नुपर्छ भने होइन, मैले बुझाउनलाई भने के भन्दाखेरि मलाई यति दुईवटा इन्फर्मेसन डेफिनेसनबाटै थाहा भयो कि भन्दाखेरि त्यो सर्कुम सेन्टरको डेफिनेसनैबाट थाहा भयो कि भन्दाखेरि यी दुईवटा पोइन्टको यो एक्सको कोअर्डिनेट्स के रहेछ, एच भनेको के भन्छ एच यो लाइन एक्सएच चाहिँ परपेन्डिकुलर रहेछ। यी दुईवटा कुरा मलाई डेफिनेसनबाटै थाहा भयो। अनि अब मिड पोइन्ट फर्मुला छ हामीसँग के भन्दाखेरि जस्तै कुनै एबी x1, y1 र बी x2, y2 छ भने त्यसको मिड पोइन्ट लु मैले p मान्दिएँ भने p को कोअर्डिनेट्स हुन्छ x1 प्लस x2/2 अनि y1 प्लस y2/2 यति हुन्छ x, y। जस्तै p x, y लेख्नुभन्दा p त्यो x, y को भ्यालु चाहिँ यति हुन्छ p को कोअर्डिनेट्स। अब x को कोअर्डिनेट्स यसरी निकाल्न सकिन्छ होइन। अब अर्कै तरिका हो फेरि के भन्दाखेरि एक्सएच को स्लोप निकाल्न कसरी भन्दाखेरि योसँग परपेन्डिकुलर लाइनको स्लोप त्यही अर्थो सेन्टरमा नि गरे, अर्थो सेन्टर निकाल्दा गरे जस्तै। अनि यो पासेस थ्रु भर्टेक्स भन्ने कुरा त मैले थाहा छैन नि त यहाँ मलाई, किनकि मैले अघि भनेको छु कि भन्दाखेरि भर्टेक्सबाट पासै हुनुपर्छ भन्ने छैन यो फिक्स। अब त्यही भएर त मैले यहाँ भर्टेक्स चाहिँ लिन यो यसको मिड पोइन्ट निकालेँ, यो एक्सको कोअर्डिनेट्स निकाल्नु पऱ्यो किन भन्दाखेरि मलाई थाहा छैन यो भर्टेक्सबाट पास हुन्छ हुँदैन थाहा छैन। अहिलेको यसमा हो फिक्स थियो किनकि भर्टेक्सबाटै तानेको लाइन हो त्यो के भन्दाखेरि परपेन्डिकुलर तानेको। तर यो केसमा त भर्टेक्सबाटै हुनुपर्छ भन्ने छैन, नहुन पनि सक्छ। त्यहाँ नहुने केस त अब हामीले कुनैमा लागु हुने कुनैमा लागु, कुनै केसमा त होला नि त पास पनि, तर सबैमा एप्लाई त हुँदैन। भनेपछि त्यो त मेथड भएन सल्भ गर्ने। त्यही भएर एक्चुअल मेथड अब के भन्छ त्यो करेक्ट एप्रोच चाहिँ के हुन्छ भन्दाखेरि हामीलाई यसको कोअर्डिनेट्स निकालेर यसको पनि स्लोप निकाल्न सकिन्छ किनकि योसँग परपेन्डिकुलर छ। योबाट स्लोप आउँछ m2 भन्नाले एक्सएच को स्लोप आइहाल्छ। त्यो ऐकै युज गरेर अर्थो सेन्टरवाला युज गरेर मैले फेरि अब रिपिट चाहिँ गरिनँ किनकि भिडियो लामो हुन जान्छ होइन। त्यही भएर अनि मिड पोइन्ट निकालेपछि एक्सको मिड पोइन्ट निकाल्नलाई यो फर्मुला युज गरेँ। हामीलाई कोअर्डिनेट्स सबै गिभनै हुन्छ, कोअर्डिनेट्स गिभन छ भने त यति यो युज गर्ने भनेको मैले, छैन भने त अब अर्कै कोही मेथड होला त्यसको कुरा गरिनँ मैले अहिले। कोअर्डिनेट्स भर्टेक्स कोअर्डिनेट्स गिभन हुँदाखेरि यो युज गर्ने एक्सको पोइन्ट निकाल्नलाई। अनि अब नेक्स्ट भनेको अब त्यसबाट त्यही ऐकै y माइनस y1 इज टु mx माइनस x1 पासिङ थ्रु डेड x1, y1 र अनि ह्याभिङ स्लोप यो वाला फर्मुला युज गरेर एक्सएच को भ्यालु निकाल्ने। साथै अब एचजेड नत्र वाइएच को भ्यालु निकालेर दुईटाको सोलुसन गर्ने। सेम पारा ऐकै हो, तर अब यसको फरक चाहिँ के छ भन्दाखेरि अघि मलाई थाहा थियो कि त्यो भर्टेक्सबाट पास हुन्छ र कोअर्डिनेट त्यही भर्टेक्सै मात्र थाहा थियो मलाई। त्यहाँ अब मैले त्यहाँ त्यतिखेर चाहिँ बेस जस्तै म एउटा अर्थो सेन्टरको लागि सल्भ गर्दैछु भने त्यतिखेर म यसको कोअर्डिनेट मिड पोइन्ट भनेर निकाल्न सक्दिनँ। अनि मलाई अब कहीँको त कोअर्डिनेट्स चाहियो, त्यही भएर यसको योबाट पास हुन्छ भनेपछि यसको कोअर्डिनेट्स गिभन छ होइन। अनि यसको स्लोप पनि परपेन्डिकुलरबाट निकाल्दा भइगयो। तर यसमा फेरि अब मलाई थाहा छैन कि यो भर्टेक्सबाट पास हुन्छ, डेफिनेसनमा छैन भर्टेक्सबाट पास हुनैपर्छ भन्ने कुरा। त्यही भएर थाहा चाहिँ के छ भन्दाखेरि यसले बाइसेक्ट गर्छ, त्यहाँ यो त मिड पोइन्ट हुने भयो। मिड पोइन्टबाट एउटा कोअर्डिनेट चाहियो नि त त्यो फर्मुला युज गर्नलाई
हैन। त्यही भएर एउटा कोअर्डिनेट पनि आयो अनि स्लोप यही योसँग परपेन्डिकुलर लाइनको स्लोप जसरी त्यो अघि निकाले जसरी तरिकाले निकाल्न सकिन्छ हैन। अब त्यही त्यसरी नै अघिकै पारा जस्तै दुईटा इक्वेसन आउँछ यो XH र मैले जस्तै XH को र HY को निकाले नत्र XH र XZ को निकाले यी दुईटाको इन्टरसेक्टिङ पोइन्ट भनेको त्यो दुईटा इक्वेसनको सोलुसन हो अनि अब X र Y को भ्यालु आउँछ त्यही हो हाम्रो के भन्दाखेरि H को कोअर्डिनेट्स यो के भन्दाखेरि सर्कमसेन्टरको कोअर्डिनेट्स। अब इनसेन्टरको लागि चाहिँ एउटा फर्मुला छ इनसेन्टरको लागि चाहिँ एउटा फर्मुला गिभन छ के भन्दाखेरि भर्टिसेस A(x1, y1) यदि यस्तो भर्टिसेस गिभन छ भने हामीले सुरुमा यो जस्तै अब A छ भने यसको साइड लेन्थ यता हुन्छ नि त जस्तै यो ए पोइन्ट हामीले ट्रायंगललाई नाम ABC दिएका छौँ भने यो हो अब ए साइड कता हुन्छ जस्तै यो क्यापिटल A भनेको पोइन्टलाई दिएँ कि त मैले एङ्गललाई A दिएँ त्यो अब के भन्छ सोलुसन अफ ट्रायंगलमा यसलाई पनि त A भनेर एङ्गल भनेर मान्छौँ तर मैले अहिले चाहिँ होस् यो पोइन्टलाई A दिएँ भने अब लेन्थ त्यो साइडको लेन्थ साइड ए साइडको लेन्थ चाहिँ A चाहिँ कहाँ मान्ने भन्दाखेरि यसको अपोजिट साइडतिर मान्छौँ नि त जस्तै A छ भने यता A अनि यहाँ B छ भने यता B C छ भने यता C यो केमा पनि कस्तो पनि कन्सेप्ट आउँछ भन्दाखेरि जस्तै यो यसको एङ्गल अर्को साइडसँग डाइरेक्टली प्रोपोर्सनल छ अरे जस्तै यो एङ्गल जति ठुलो हुँदै गयो यो साइड पनि त्यति लामो हुँदै जान्छ त्यसको लेन्थ पनि त्यति लामो हुँदै जान्छ रेसियो नत्र जो ट्रायंगलको लेन्थको रेसियो त्यस्तै के एउटा कन्सेप्ट पनि छ त्यो चाहिँ अब पुरै डिटेलमा थाहा दियोस् त्यस्तै के कन्सेप्ट छ भनेर भनिरहेको। अनि अब हो हामीले यी दुईटा पोइन्टबाट डिस्टेन्स फर्मुला युज गरेर डिस्टेन्स फर्मुला भन्नाले त्यो थाहा छ कि थाहा छैन हैन हेरौँ कुनै दुईटा पोइन्ट्स दिएको छ जुनमा चाहिँ जस्तै अब के भन्दाखेरि A(x1, y1) र B(x2, y2) अनि अब त्यसबाट यी दुईटा A बीचको डिस्टेन्स निकाल्नु छ भने चाहिँ अब हामी यो युज गर्छौँ के भन्दाखेरि फाइनल पोइन्ट माइनस इनिसियल पोइन्ट अनि फेरि y2 माइनस y1 अनि फाइनल पोइन्ट माइनस इनिसियल पोइन्टको होल स्क्वायर त्यसै यहाँ x2 माइनस x1 होल स्क्वायर प्लस y2 माइनस y1 को होल स्क्वायर अनि त्यसलाई रुट अन्डर x2 माइनस x1 होल स्क्वायर प्लस y2 माइनस y1 होल स्क्वायर हो यही युज गरेर मैले AB साइडको लेन्थ हेरौँ है AB साइडको लेन्थ भनेको C को भ्यालु आयो C साइडको लेन्थ भनेको स्मल b को भ्यालु आयो भन्नाले B साइडको लेन्थ आयो जस्तै A अनि BC भनेको के भन्दाखेरि A को लेन्थ आयो। अब हेरौँ गर्ने के भन्दाखेरि इन सेन्टरको भ्यालु निकाल्नलाई I भनेको अब यो भर्टिसेस गिभन छ भर्टिसेसबाट त्यही डिस्टेन्स फर्मुला युज गरेर मैले ABC को भ्यालु पनि निकाल्न सकेँ। अब के गर्छु भन्दाखेरि इन सेन्टर I = AX1 + BX2 + CX3 / A + B + C त्यस्तै यो भनेको अब जस्तै x, y लेख्ने भन्नाले यो यति x भयो अब यो भनेको y भन्नाले यति भयो यो I को कोअर्डिनेट x, y कोअर्डिनेट भनेको x को भ्यालु यति जम्मै भयो A into x1 स्मल b into x2 स्मल c into x3 त्यस्तै अब अर्को भनेको A into y1 + A into B into y2 C into y3 अब दुईटैमा A + B + C ले डिभाइड हान्दिने त्यति भयो इन सेन्टरको डाइरेक्ट निकाल्ने फर्मुला यो के भन्दाखेरि भर्टिसेस गिभन छ भने यसरी निकाल्दा भयो। अब जाउँ सर्कम सेन्टर र इन सेन्टरको थोरै डिफ्रेन्स र के भन्न खोजेको कुरा अघि भरे कुरा गरौँला भन्ने कुरा हेरौँ। सर्कम सेन्टर र इन सेन्टरसँग रिलेटेड सर्कल्सहरू हुन्छन्। अब सर्कल्स कस्तो भन्दाखेरि हेरौँ सर्कुम सर्कल र इन सर्कल भन्छ तिनीहरूलाई हैन। सर्कुम सर्कलको सेन्टरलाई सर्कुम सेन्टर भनौँ। अब यहाँ हेरौँ है मैले यो होइन कि सर्कल बनाएँ अब त्यसको सेन्टर हेरेर ट्रायंगल बनाएको हुँदैन यहाँ अनि यहाँ लाइन ताने होइन त्यस्तो। सुरुमा मसँग ट्रायंगल गिभन थियो अरे अब मैले भने यसको सर्कुम सेन्टर कति हो भन्दा एक गोलो बनाएर सेन्टर होइन सुरुमा त्यो के भन्दाखेरि अहिलेको त्यो के भन्छ फर्मुला युज गरेर नत्र मेथड युज गरेरै सुरुमा सर्कुम सेन्टर युज निकाले। अब यो सेन्टरबाट यति यो भर्टिसेससँग भएको एउटा रेडियस यो सेन्टर चाहिँ इधर यहाँसम्म ठ्याक्क रेडियस भएको एउटा सर्कल बनाउँछु योलाई सेन्टर मानेर एउटा सर्कल बनाउँछु। कस्तो सर्कल जुन चाहिँ सबै भर्टिसेसबाट पास भएको होस् अनि भर्टिसेसबाट पास भएको छ भने भर्टिसेस त कहाँ लाई गरौँ भन्दाखेरि त्यसको के भन्नु पेरिमिटरमा लाई गर त्यो सर्कलको त्यो पेरिमिटरमा लाई गर्छ भने मैले सेन्टरबाट त्यो भर्टिसेसमा लाइन तानेर के हुन्छ भन्दाखेरि एउटा रेडियस भन्छ यो पनि रेडियस हो। अब हेरौँ यो रेडियसलाई भन्छ के भन्दाखेरि सर्कुम सर्कलको रेडियस भएर सर्कुम रेडियस अनि त्यस्तै यो सर्कललाई भन्छ सर्कुम सर्कल। अब कसरी बुझ्दा हो भन्दाखेरि यसले सर्कुमसाइज गरेको छ भन्दा सर्कुमसाइज भनेको चाहिँ घेरेको छ त्यो ट्रायंगललाई सर्कुमसाइज घेरेको छ त्यही भएर सर्कुम सर्कल अनि यो सेन्टरलाई भन्नुहोस् त्यही सर्कुम सेन्टर। अब हेर एउटा कुरा मिसकन्सेप्ट छ है कुनै केसमा यस्तो पनि गिभन हुनसक्छ कि अ पोइन्ट विच इज एट इक्विडिस्टेन्स फ्रम द भर्टिसेस अफ अ ट्रायंगल
नाउ वाट इज द्याट पोइन्ट कल्ड भनौँ भने अब यसलाई मैले जस्तो इक्विडिस्टेन्स त छ नि त, किनकि यो पोइन्ट पनि यहाँ ट्याक्कै आर, यो पनि ट्याक्कै आर, यो पनि ट्याक्कै आर भन्नाले रेडियस तिनटै रेडियस हुन् भनेर यो पोइन्ट त सबै भर्टिसेसबाट बराबर हो, बराबर डिस्टेन्समा छ होइन। त्यही भएर त्यस्तो केसमा अब भनौँ भने त्यो पोइन्टलाई डाइरेक्ट सर्कम सेन्टर भन्दा नि भयो। तर यति चाहिँ होइन कि मलाई जस्तै डाइरेक्ट रेडियस दिएको थियो मैले पोइन्ट निकालेँ र अनि चाहिँ सर्कल बनाएँ, होइन। मैले सुरुमा गरेँ कि भन्दाखेरि त्यो आईको मेथड युज गरेर सर्कम सेन्टर निकालेँ, परपेन्डिकुलर बाइसेक्टर हो, यही परपेन्डिकुलर बाइसेक्टरहरूको कुरा सबै गरेरै मैले सर्कम सेन्टर निकालेँ। अनि अब चाहिँ त्यसलाई एउटा सेन्टर मानेर अनि त्यसको रेडियस कति भन्दा यो कोअर्डिनेट्सहरूबाट तान्दाखेरि जति आउँछ त्यति रेडियस भएको यो भर्टिसेसहरूबाट त्यो पोइन्टसम्म तानेको लाइनलाई रेडियस मानेर, अब हामीलाई रेडियस गिभन छ भने त एउटा सर्कल ड्र गर्न सकिन्छ नि त। सेन्टर अनि रेडियस गिभन छ भने मैले भने के भन्छ 0,0मा सेन्टर भएको अनि रेडियस 5 युनिट्स भएको एउटा सर्कल ड्र गर भनेर गर, नत्र गर दियोस् कसरी भने अब होइन। त्यसरी अब एउटा सर्कल ड्र गर्न लगायो भने 5 युनिट्स भनेपछि यति डिस्टेन्समा हुनुपर्ने रहेछ त्यसको के भन्दाखेरि त्यो सर्कल दियोस् यति रेडियसको हुनुपर्ने रहेछ भनेपछि मैले ठ्याक्क जहाँ 5 युनिट छ त्यसरी एउटा लाइन ड्र गर्दा हुन्छ। एउटा पोइन्टहरू लिए भने पोइन्टहरूको लोकसलाई भने सर्कल, अब त्यो सर्कलको डेफिनेसनतिर चाहिँ नजाउँ होइन। मैले भन्न खोजेको भन्दा त्यसरी नै मलाई अब पोइन्ट निकालेपछि रेडियस निकाल्न सजिलो भयो, किनकि यो पोइन्टबाट त्यहाँसम्मको जस्तै x2, y2 दुईवटा पोइन्ट गिभन छ भने त मैले डिस्टेन्सबाट निकालेर रेडियस निकाल्न सकिहाल्छ भने हो। अब त सर्कल ड्र गर्न सक्छु नि त होइन। हो त्यस्तो त्यो के भन्छ त्यो बुझाइले चाहिँ मैले के भन्छ एउटा सर्कल बनाउन सकेँ। यो होइन कि मलाई डाइरेक्ट के भन्दाखेरि त्यो रेडियस निकालेँ अनि सेन्टर निकालेँ, अब त्यसरी पनि निकाल्न सकिन्छ होला। तर अहिले यो केसमा चाहिँ मैले के गर्ने भन्दाखेरि सुरुमा मैले यो पोइन्ट निकालेँ अनि त्यो पछाडि अब रेडियस निकालेँ योबाट अनि त्यति रेडियस भएको एउटा सर्कल ड्र गर्न सकेँ यहाँबाट। नत्र यो सबै भर्टिसेसलाई इन्क्लुड गरेको एउटा सर्कल बनाएँ यसलाई सेन्टर मानेर, त्यसलाई चाहिँ भन्यो सर्कम सर्कल हो। अनि त्यसको रेडियसलाई भन्यो सर्कम रेडियस अनि त्यसलाई सर्कमसाइज ट्रायङ्गल इन्क्लोज द ट्रायङ्गल। त्यस्तै इज पासेस थ्रु द भर्टिसेस हो, भर्टिसेसबाट पास हुन्छ त्यही भएर हेरौँ भर्टिसेसबाट पास हुन्छ। त्यही भएर मैले यहाँबाट यहाँ ड्र गरेँ नि यो त भर्टिसेसबाट पास हुन्छ भनेर आएको छु। त्यो भर्टिसेस पनि के भन्दा पेरिमिटरमा लाइ गर्ने भयो, यो भर्टिसेस पनि पेरिमिटर लाइ गरेर यो भर्टिसेस पनि पेरिमिटरमा लाइ गरेर भयो। त्यो लाइन तान्दाखेरि के हुन्छ ट्याक्कै रेडियस आउँछ, रेडियस जति बराबर आउँछ हो त्यसलाई भन्यो सर्कम रेडियस। यति कुरा भयो सर्कम सर्कलको बारेमा। अब जाउँ इन सर्कलको बारेमा। इन सेन्टरलाई सेन्टर मानेर र एउटा सर्कल बनाउने हो भने कति रेडियसको भन्दा अब रेडियसको कुरा गरौँ। रेडियस चाहिँ कसरी भन्दाखेरि यो पोइन्टमा यो चाहिँ कस्तो भन्दाखेरि यो चाहिँ सर्कल यो ट्रायङ्गलभित्रै एउटा सर्कल ड्र गऱ्यो भने इन सेन्टर ट्रायङ्गलको भित्र छ क्या एउटा सर्कल हो त्यस्तो। अनि त्यस पछाडि अब यिनीहरू लाइनमा रेडियस भएको त्यस्तोलाई भनौँ के भन्दाखेरि इन सर्कल इन रेडियस। यो रेडियसलाई भन्यो इन रेडियस। अनि अब हेरौँ है यहाँ यिनीहरू साइड्सलाई टच गरेर गएको हुन्छ, यो चाहिँ साइड्सबाट पास भइरहेको हुन्छ भन्दा नि भयो होइन। अनि यी हेरौँ इट लाइज विदिन अ ट्रायङ्गल इन्क्लोज बाई ट्रायङ्गल पासेस थ्रु पोइन्ट्स अन द साइड्स अफ अ ट्रायङ्गल। अनि इन सेन्टरको के प्रोपर्टिज छ भन्ने कुरा चाहिँ मैले थाहा पाएँ होइन भने जस नलेज चाहिँ भयो। तर मैले यो त्यो पुरै इन्फर्मेसन चाहिँ कलेक्ट गर्न भएन यो भिडियो बनाउनुभन्दा अगाडि। तर अब त्यो जतिखेर कलेक्ट हुन्छ त्यतिखेर जस अपडेट गर्दै जाउँला होइन। अहिलेलाई चाहिँ अब अरू कुरा गरौँ यो इन सेन्टर जस यति चाहिँ डिफ्रेन्स बुझौँ कि इन सेन्टर कुन कस्तो हो। इन सेन्टर भनेको भित्र सर्कल बनाऊ, ट्रायङ्गलले चाहिँ इन्क्लोज गरेको हुन्छ त्यो सर्कललाई। अनि इन सेन्टरको रेडियसलाई के भन्छ, इन सेन्टरको सेन्टरलाई के भन्छ होइन। इन सर्कल भनेको के हो र सर्कम सर्कल भनेको के हो, सर्कम रेडियस भनेको के हो, सर्कम सेन्टर भनेको यति चाहिँ बुझिराखौँ। अब त्यसको अझै ब्रिफ डिटेल चाहिँ अब जतिखेर पुरै इन्फर्मेसन कलेक्ट गरिसकेको हुन्छु त्यतिखेर भनौँला होइन। अब जाउँ एकदम खतरा कुरा याद राख्ने कुरा। यिनीहरू चाहिँ यिनीहरू जस यस्तो क्वेसन आएको छ भने हामीलाई रिजल्ट त्यो क्यालकुलेट गरेर राख्नु पर्दैन, डाइरेक्ट यो कुराहरू याद राख्यो भने सिधै भन्न सकिन्छ कि एन्सर यो रहेछ भन्ने कुरा छिटै भन्न सकिन्छ। त्यो यिनीहरू एमसिक्यूको लागि भेरी युजफुल हुन्छ। र अब के भन्छ कन्सेप्ट यो जस कन्सेप्ट बुझिराखे धेरैवटा ठाउँमा युजफुल हुनसक्छ होइन। हेरौँ के भन्दाखेरि राइट एङ्गल ट्रायङ्गलको बारेमा कुरा गरौँ सुरुमा। राइट एङ्गल ट्रायङ्गलको थाहा नै छ यो परपेन्डिकुलर यो बेस यो हाइट होइन। अब हाइट भन्दा नि हाइट भनेपछि हाइपोटेनियस परपेन्डिकुलर र बेस हाइपोटेनियस। अब यसको अर्थ सेन्टर कहाँ हुन्छ भन्ने कुरा गरौँ भने यसको अर्थ सेन्टर हुन्छ ठ्याक्कै जुन भर्टेक्समा यो जस्तै यो तिनवटा भर्टेक्स छ भने जुन भर्टेक्समा 90 डिग्रीको एङ्गल बनेको छ जस्तै यहाँ यो केसमा बीमा बनेको छ 90 डिग्रीको एङ्गल हो त्यही भर्टेक्सको कोअर्डिनेटै हुन्छ यसको अर्थ सेन्टर। अब यो कसरी बुझ्दा नि भयो भन्दा हेरौँ
जस्तै मैले के भनेको छु भन्दाखेरि अर्थो सेन्टर भनेको पर्पेन्डिकुलर ड्र गर्नु पर्यो एउटा पोइन्टबाट, जस्तै कहाँ भन्दा नि हेरौँ, यहाँबाट पनि एउटा मैले पर्पेन्डिकुलर ड्र गरेँ होइन, सबै पर्पेन्डिकुलर्सको इन्टरसेक्टिङ पोइन्ट। अब ए भर्टेक्सबाट पर्पेन्डिकुलर ड्र गरेको बेसमा बिसी भन्ने बेसमा पर्पेन्डिकुलर कहाँ पुगिरहेको छ, यहाँ भइरहेको छ बी पोइन्टमै। अब सीबाट ड्र गरेको एबीमा, फेरि यो पनि यहाँ बीमै गइरहेको छ। अनि अब मैले हेरौँ ए र सी कहाँ इन्टरसेक्ट भइरहेको छ, यो बी पोइन्टमा। अब यत्तिकै पनि थाहा भइगयो कि म बी कोअर्डिनेटै रहेछ के भन्दाखेरि अर्थो सेन्टर। न त अझै अब तिनटै चेक गर्ने हो भने चाहिँ अब यो बीबाट पनि मैले एउटा पर्पेन्डिकुलर ड्र गरेँ यहाँ एसीमा। अब यो पनि त आएर इन्टरसेक्ट भइरहेको छ भनेपछि यो यसको अर्थो सेन्टर बिचतिर ट्राइङ्गलको बिचतिर खोज्ने होइन, कहाँ हुन्छ भन्दाखेरि जुन पोइन्टमा 90 डिग्रीवाला एङ्गल बनेको हुन्छ त्यही पोइन्टको त्यही भर्टेक्सको कोअर्डिनेटै हो अर्थो सेन्टर राइट एङ्गल ट्राइङ्गलको। हेरौँ यहाँ के जान्छ भन्दाखेरि अर्थो सेन्टर फर अ राइट एङ्गल ट्राइङ्गल इज द कोअर्डिनेट अफ द भर्टेक्स, कोअर्डिनेट अफ भर्टेक्स कन्टेनिङ द राइट एङ्गल द्याट इज 90 डिग्री एङ्गल। अब माथिको केसमा भयो बीमा छ भनेर पोइन्ट बी अर्थो सेन्टर हो होइन। अब अर्थो सेन्टरको कुरा भयो राइट एङ्गलमा। अब साथै कुरा गरौँ के भन्दाखेरि यसको सर्कम सेन्टर कहाँ हुन्छ। हेरौँ मैले यहाँ एउटा सर्कल ड्र गरेँ भने होइन, ट्याक्कै तिनटै भर्टेक्सलाई छुने गरी ड्र गरेँ भने एसी के होला मेरो, एसी त डायमिटर होला, किनकि ट्याक्कै हेरौँ है यहाँ यस्तो गइरहेको छ। अनि यहाँ मैले सर्कल ड्र गर्नु पऱ्यो भने ए र सीबाट जानु छ भने एउटा यो एसीलाई डायमिटर बनाउनु पऱ्यो। त्यसरी बुझे पनि भयो, एसी डायमिटर भएपछि ठ्याक्क एसीको मिड पोइन्ट भनेको त्यसको सर्कम सेन्टर हुन्छ। नत्र पर्पेन्डिकुलर बाइसेक्टर ड्र गर्नु पर्नेछ नि त हामीलाई होइन, पर्पेन्डिकुलर ड्र बाइसेक्टर यो तिनटै साइडतिरबाट। अब पर्पेन्डिकुलर बाइसेक्टर कहाँ होला हेरौँ, एसीको पर्पेन्डिकुलर बाइसेक्टर त मिड पोइन्ट भइगयो पी। अब हेरौँ मिड पोइन्ट पीमा भइगयो होइन। अब पीबाट एउटा ड्र गऱ्यो भने यस्तो गयो पीबाट पीसँग पर्पेन्डिकुलर, एसीसँग पर्पेन्डिकुलर र बीतिर गयो। अब मैले एबीसँग पर्पेन्डिकुलर र यसको मिड पोइन्टबाट ड्र गरेँ भने यो पनि गएर पी पोइन्टमा के भन्छ गएर जोइन हुन्छ। त्यस्तै फेरि बीसीबाट ड्र गऱ्यो भने यो पनि गएर पी पोइन्टमै थोरै डिस्टर्बेन्स आयो होइन। के भन्दाखेरि हेरौँ के भन्दैछ भन्दाखेरि सबै पर्पेन्डिकुलर बाइसेक्टरहरू कहाँ जोइन हुँदैछ भन्दाखेरि यो पी पोइन्टमा जोइन हुँदैछ। अनि पी पोइन्ट भनेको के हो भन्दाखेरि पी पोइन्ट भनेको त एसीको मिड पोइन्ट हो। हाइपोटेनियसको मिड पोइन्ट नै यसको सर्कम सेन्टर हुन्छ राइट एङ्गल ट्राइङ्गलको। तिनवटा भर्टेक्स गिभन छ भने यो जुनमा एङ्गल कन्टेन गरेको छ त्यो अर्थो सेन्टर र त्यो हाइपोटेनियसको मिड पोइन्ट त्यसलाई के भन्छ भन्दाखेरि त्यसलाई भन्छ सर्कम सेन्टर। अब त्यस्तै यसको पनि सर्कम सेन्टर बिचतिर खोज्ने होइन, यहीँ लाइनमै छ, इन्क्लुडै छ यहाँभित्र होइन। अर्थो सेन्टर पनि ट्राइङ्गल भरिमै इन्क्लुड छ, ट्राइङ्गलको त्यो जस लेन्थमै इन्क्लुड छ, पेरिमिटरमा इन्क्लुड छ होइन। त्यस्तै सर्कम सेन्टर पनि यसको पेरिमिटरमा इन्क्लुड छ, के भन्छ इन्क्लुडेड छ होइन। अनि त्यति याद राख्नु पऱ्यो के भन्दाखेरि अर्थो सेन्टर भनेको राइट एङ्गल कन्टेन गरेको पोइन्टको कोअर्डिनेट्स र हाइपोटेनियस सर्कम सेन्टर भनेको हाइपोटेनियसको मिड पोइन्ट। अब हाइपोटेनियस त यी दुइटाको मिड पोइन्ट फर्मुला अघि युज गर्दा भइगयो, मिड पोइन्ट फर्मुला के भन्दाखेरि एक्स प्लस जस्तै यो पोइन्ट र यो पोइन्टको सम डिभाइडेड 2, यो पोइन्ट र यो पोइन्ट जस्तै एक्स कोअर्डिनेटको सम डिभाइडेड 2, वाइ कोअर्डिनेटको सम डिभाइडेड 2 गर्यो भने यो पोइन्टको एक्स र वाइ कोअर्डिनेट आइहाल्छ हो। हेरौँ है पोइन्ट पीलाई सर्कम सेन्टर राइट एङ्गल ट्राइङ्गल बन्न त्यो पनि भइसक्यो। अनि एसी चाहिँ के हुन्छ भन्दाखेरि हाइपोटेनियस हुन्छ। हाइपोटेनियस त हुन्छ नै, मैले भन्नु खोजेको त्यो सर्कम सर्कलको डायमिटर हुन्छ। डायमिटर सर्कम सर्कल के हुन्छ भन्दाखेरि डायमिटर। अब कसरी भन्दा नि यो पनि हेर्दा भइगयो। हेरौँ यो पोइन्टबाट यो भर्टेक्ससम्मको लेन्थ के हुन्छ भन्दाखेरि आर हुन्छ, यो पोइन्टदेखि यो पोइन्ट के हुन्छ आर। अब 2r भनेको डायमिटर भयो नि त होइन, 2r भनेको डायमिटर। अनि यो आर भनेको के भन्दाखेरि सर्कम सर्कलको रेडियस हो, सर्कम रेडियस। त्यस्तै अब यो के भन्दाखेरि सर्कम सर्कलको डायमिटर भयो एसी। त कहिले सोधिहाल्यो भने एमसिक्यूमा इन राइट एङ्गल ट्राइङ्गल द हाइपोटेनियस एसी इज द, अब अप्सनमा के भन्दाखेरि विच इज द करेक्ट नत्र जे होस् इट इज द डायमिटर अफ द सर्कम सर्कल भनौँ भने डायमिटर अफ द सर्कम सर्कल राइट। अहिले द हाइपोटेनियस भन्यो भने हाइपोटेनियस पनि त हो हुन त, हाइपोटेनियस त भनेको चाहिँ कोही छैन, त्यहाँ हुँदैन त्यो जे होस् यति कुरा छ होइन। अब जाउँ के भन्दाखेरि इक्विलेटरल ट्राइङ्गलको बारेमा कुरा गरौँ। इक्विलेटरल ट्राइङ्गल भनेर त्यस्ता रिजल्टहरू याद राखौँ। के भन्दाखेरि इक्विलेटरल ट्राइङ्गलको तिनवटा कोअर्डिनेट के भन्छ भने यसो के हुन्छ भन्दाखेरि सबै पोइन्टहरू इन्टरसेक्ट हुन्छन् अरे। इन्टरसेक्ट भन्दा नि कोइन्साइड हुन्छन् अरे। कस्तो भन्दा हेरौँ यसको एङ्गल पर्पेन्डिकुलर बाइसेक्टर पनि सेम लाइन होइन, यसको इन्टरनल एङ्गल बाइसेक्टर पनि त्यही लाइन हुन्छ,
यसको के भन्दाखेरि यो त्यो के भन्दाखेरि त्यो एल्टिट्युड नत्र हाइट पनि सेम लाइनलाई भन्दै भयो, यसको मिडियन पनि त्यही लाइन भयो भन्नाले यही एएक्स माने लु बिवाई र सिजेड माने यसको एएक्स भनेकै यसको हाइट एल्टिट्युड नत्र अब अर्को भनेको मिडियन, फेरि त्यो सबै सेम हुन्छ। के भन्दाखेरि हेरौँ, इन एन इक्विलेटर ट्राइङ्गल मिडियन हाइट अर एल्टिट्युड परपेन्डिकुलर बाइसेक्टर इन्टरएङ्गल बाइसेक्टर अल आर सेम हुन्छ भनेपछि यिनीहरूको इन्टरसेक्टिङ पोइन्ट पनि त एउटै हुने भयो नि त। त्यही भएर यसको के भन्दाखेरि हेरौँ, पोइन्ट पी भनेको अल द सेन्टर्स वी डिस्कस अबाउट भने अल दोज पोइन्ट्स वी डिस्कस अबाउट। इक्विलेटर ट्राइङ्गललाई के हुन्छ भन्दाखेरि यो रिजल्ट पनि याद राखौँ। के भन्दाखेरि इन एन इक्विलेटर ट्राइङ्गल सेन्ट्रोइड अर्थो सेन्टर सर्कुम सेन्टर एन्ड इन सेन्टर ओभरल्याप अर कोइन्साइड, यिनीहरू सबै ओभरल्याप हुन्छन् नत्र कोइन्साइड हुन्छन्। यहाँ मैले इक्विभ्यालेन्टवाला साइन दिएर गरिदिएको छु होइन, यो यसो बुझ्नलाई भयो। जी इक्विभ्यालेन्ट टु ओ इज इक्वल टु एच इज इक्वल टु आई इज इक्वल टु पोइन्ट पी। एउटा कुरा, अब मलाई क्वेसनले सोधो इक्विलेटर ट्राइङ्गल हो भन्ने कुरा चाहिँ कसरी थाहा पाउने, त्यो पनि अलि कुरा गरौँला होइन। अनि हेरौँ, क्वेसनले मलाई सोधो के भन्दाखेरि के सोधेको छ भन्दाखेरि यिनीहरूमध्ये कुनै एउटा पोइन्ट पनि फाइन्ड गर भनेको छ भने मलाई भर्टिसेस गिभन छ र यिनीहरूमध्ये कुनै एउटा कोअर्डिनेट फाइन्ड गर भनेको छ। त्यो भएर सर्कम सेन्टर सोधो भने अब म थोरै न सर्कम सेन्टरको वाला त्यत्रो त्यहाँ छ त्यत्रो लामो लेन्दी टास्क थोरै न गरिरहेको छु। मलाई थाहा छ कि इक्विलेटर ट्राइङ्गल हो भने सबै ओभरल्याप हुन्छन् कोइन्साइड हुन्छन्। त्यसो भए सेन्ट्रोइड निकालो त्यही पोइन्ट हो सर्कम सेन्टर, सेन्ट्रोइड निकालो त्यही पोइन्ट हो अर्थो सेन्टर, सेन्ट्रोइड निकालो त्यही पोइन्ट हो इन्टर सेन्टर, किनकि सेन्ट्रोइड निकाल्दा सब सहिलो छ नि त यति भन्दै। त्यही भएर सेन्ट्रोइड निकालो अनि इक्विलेटर ट्राइङ्गल सबैको भ्यालु एउटै आइसक्यो सबै भ्यालु। अब त्यति दुईवटा कुरा गरेपछि अब मलाई के भन्दाखेरि यो चाहिँ के भन्दाखेरि जस्तो आइओयू प्रिपेरेसन गर्नेलाई युजफुल हुने कुरा हो होइन। जसलाई म्याथमा एमसिक्यू चाहिरहेको छ त्यसको लागि युजफुल कुरा चाहिँ त्यो हो, नत्र कुनै पनि क्वेसन गर्दै युजफुल कुरा पनि हो होइन चिन्हलाई। हाउ टु आइडेन्टिफाई वेदर अ गिभन ट्राइङ्गल इज राइट एङ्गल अर इक्विलेटर ट्राइङ्गल जस्ट बाई द भर्टिसेस गिभन छ। अनि मलाई आइडेन्टिफाई गर्नु पऱ्यो, मलाई यति थाहा छ कि के भन्दाखेरि जस्तै अब त्यो इन्जिनियरिङ प्रिपेरेसन गर्नेमा नत्र जस एमसिक्यू सोध्नेमा जस्तो के भन्दा टाइम त बचाउने खालको क्वेसन सोधेको हुन्छ नि त, भन्नाले दिमाग लाएर जसरी पनि त्यो एन्सर त्यति छिट्टै निक्लिने खालको क्वेसन सोधेको हुन्छ। त्यसको लागि त अब त्यो अहिलेको रिजल्टहरू याद हुनेलाई त सहिलो भइगयो हो, त्यस्तै रिजल्ट याद हुने खालको जो त्यस्तैवाला क्वेसन सोधिरहेको हुन्छ कि राइट एङ्गलवाला कि इक्विलेटर ट्राइङ्गलवाला। त्यही भएर यति के भन्छ अब आफूलाई चिन्नु चाहिँ पऱ्यो। भर्टिसेस त थोरै न सजिलो सजिलो दियो भने त आफूलाई धेरैले नाम निकालिहाल्छन्, धेरैले मार्क्स ल्याइहाल्छन्। त्यही भएर जस कोअर्डिनेट्स अलिकति झुक्याउने खालको हुन्छ, तर ट्राइङ्गल चाहिँ राइट एङ्गल र इक्विलेटर ट्राइङ्गलै हुने गर्छ त्यस्तो। त्यही भएर अब के गर्ने भन्दाखेरि राइट एङ्गल हो होइन इक्विलेटर हो होइन कसरी चिन्ने त भन्ने कुरा हेरौँ। राइट एङ्गल यो चाहिँ के भन्दाखेरि अब यो चाहिँ एभरेज किन यो चाहिँ बुझ्नलाई र मैले आफूले एक्सपिरियन्स गरेर यो चाहिँ सहिलो लागेको भनेर मैले भनेको। योभन्दा राम्रो तरिका छ, योभन्दा सहिलो तरिका केही भेटिएको छ भने त्यो कमेन्टमा लेख्दा भयो, हामीलाई नि सेयर गर्दा भयो होइन। मैले अहिलेसम्म चाहिँ भेटेको यही तरिका सबसे सहिलो लाग्यो अनि अब यही कुरा ठिक पनि लाग्यो। अनि अब हेरौँ कसरी थाहा पाउने भन्दाखेरि हेरौँ, मैले थाहा पाएको मध्ये चाहिँ बेस्ट मेथड फर राइट एङ्गल ट्राइङ्गल अर नट चिन्ने तरिका है। सबसे पहिले भर्टिसेस गिभन भएको केसमा भनेको अरू केस छ भने त्यो मैले जान्दिनँ। एउटा त ग्राफ प्लट गरेरै भइहाल्छ भने ग्राफ प्लटै गरौँ। जस्तै यो एउटा केसमा हेरौँ, मलाई गिभन छ एबिसी भनेको 0,3 -3,0 र 3,0 गिभन छ होइन। तर जस एबिसीको भ्यालु अलग अलग भयो भने जस यति तिनवटा कोअर्डिनेट गिभन छ। मैले ग्राफ त्यो दिमागमा ठट्ट ग्राफ बनाइहालेँ न, त्यसले साइडमा रफली ग्राफ बनाइहाल्यो भने मलाई त अलिक सहिलो हुन्छ, त्यो चिन्न सहिलो लाग्छ भने छिटो हुन्छ नि। यदि ग्राफ गरेर चाहिँ के गरेँ जस्तै मैले यो प्लट गरेँ 0,3 3,0 -3,0 मलाई के थाहा छ भन्दाखेरि यहाँदेखि यहाँसम्मको लेन्थ 3 युनिट्स, यहाँदेखि यहाँसम्मको लेन्थ पनि 3 युनिट्स भनेपछि यो पनि के भन्दाखेरि यो पनि इक्वल लेन्थ भनेपछि यो आइसोसेलेस ट्राइङ्गल भयो एउटा, किनकि यो त इक्वल हुँदामा छैन होइन। अब आइसोसेलेस ट्राइङ्गल अनि यो 0,0सँग के हुन्छ भन्दाखेरि यस्तो यो त एउटा राइट एङ्गल ट्राइङ्गल भनौँ। राइट एङ्गल ट्राइङ्गल भनेपछि आइसोसेलेस यहाँ 90 डिग्री छ भने यो बेस एङ्गल्स त इक्वल हुनु पऱ्यो, यो पनि 45 यो पनि 45 हुँदा मात्रै मिल्छ हो। राइट एङ्गल आइसोसेलेस ट्राइङ्गल भएपछि अब यो 45 डिग्री, त्यस्तै यता पनि सेम 3 युनिट्स, यहाँ माथि 3 युनिट्स छ अनि यो पनि 90 डिग्री भएपछि यो पनि 45 यो पनि 45 भनेपछि यो ट्राइङ्गल कस्तो बनाउँदा भन्दाखेरि हेरौँ है, -3,0 3,0 र 0,3 छ भनेपछि यहाँ 90 डिग्री, यहाँ पनि 45 डिग्री, यहाँ पनि 45 डिग्री। राइट एङ्गल त्यसमध्ये पनि आइसोसेलेस ट्राइङ्गल बनाऊ, यो पनि साइड लेन्थ इक्वल भएको भनेपछि यस्तो बनाऊ ट्राइङ्गल। यो राइट एङ्गल यो 45 डिग्री, यो पनि 45 डिग्री होइन।
यस्तो ट्राइङ्गल बनाऊ। अब यो कोअर्डिनेट्स गिभन थियो र मैले ग्राफ प्लट गरेर मैले थाहा पाएँ यो एउटा तरिका भयो कि राइट एङ्गल हो इक्विलेटरल हो के हो। त्यो अब यो सजिलोवाला के भन्छ दिएको छ र ग्राफ प्लट गर्न सकिन्छ, छिटै गरिन्छ, ग्राफ हेर्दै थाहा हुने खाला छ भने त्यसो गऱ्यो भने भयो। यो केसमा त हेर्दा त ट्राइङ्गल अर्कै खालको देखिँदैछ नि त, यो राइट एङ्गल त वाला जस्तो देखिँदैन, यहाँ 90 डिग्री हुन्छ भने त सोचिँदैन छिटो छिटो। त्यही भएर त्यो ठ्याक्क के भन्दाखेरि सबसे के भन्छ फिक्स तरिकाले चाहिँ कसरी थाहा भने, स्योर तरिकाले चाहिँ कसरी थाहा पाउने भन्दा मैले भेटेको चाहिँ अब यो काहीँ लागु भएन भने त्यो चाहिँ अब त्यो चाहिँ माफीमा त्यो चाहिँ मैले भेटेको छुइनँ अहिलेसम्म चाहिँ होइन, तर युजफुलै लाग्यो मलाई यो तरिका, त्यही भएर सेयर गर्न खोजेँ होइन। मिस्टेक रहिजाने काहीँ त्यतिखेर कमेन्ट गरौँ होला, कमेन्ट गर्दा भयो के भन्दाखेरि कि यहाँ चाहिँ लागु भएन योमा चाहिँ एप्लाई भएन, त्यो क्वेसनै पठाउँदा नि भयो, हामी हेर्छौँ के कस्तो रहेछ भनेर हेरौँ। अब सबसे पहिले यो दुईवटा र यो दुईवटा अनि यो दुईवटाको स्लोप फाइन्ड गर्ने भन्नाले एबी एसी र बीसीको स्लोप फाइन्ड गर्ने। यो चाहिँ के को लागि काम लाग्छ भन्दाखेरि यो चाहिँ त्यो के भन्दाखेरि कन्करेन्ट लाइन्स हो कि होइन, कन्करेन्ट भन्दा नि यो त्यो के भन्दाखेरि कोलिनियर लाइन्स हो कि होइन, त्यसको लागि पनि थाहा फाइन्ड के भन्छ युजफुल हुन्छ। किनकि कोलिनियर छ भने त M1 = M2 हुन्छ भन्नाले दुइटैको स्लोप इक्वल हुन्छ, न त तिनटैको स्लोप, यो केसमा त अब तिनटा स्लोप निकाल्यो भने तिनटै स्लोप इक्वल हुन्छ होइन। होइन तिनटैको स्लोप इक्वल हुन्छ। अनि अब हेरौँ है बेस्ट मेथड फर फाइन्डिङ राइट एङ्गल ट्राइङ्गल अर नट भन्ने मैले के गरेँ भन्दाखेरि अब दुईवटा एबी एसी र बीसीको स्लोप निकालेँ, M1 × M2 × -1 आयो भने मैले कुनै दुईवटा स्लोप यहाँबाट एबी र एसी नै मल्टिप्लाई गर्दा एबी र एसीकै स्लोप चाहिँ M1 × M2 भन्नाले यो दुईवटाको स्लोप मल्टिप्लाई गर्दै -1 आयो रिजल्ट, नत्र यो दुईवटाको स्लोप मल्टिप्लाई गर्दै -1 रिजल्ट आयो। जस कुनै दुईवटाको स्लोप मल्टिप्लाई गर्दा -1 रिजल्ट आयो भने त्यो राइट एङ्गल ट्राइङ्गल हो। कसरी भन्दाखेरि यो स्लोप -1 आउनु भनेको त दुईवटा लाइन बिचको एङ्गल के हुनु भन्दाखेरि 90 डिग्री हुनुभयो। यो त के भन्दाखेरि स्ट्रेट लाइन्समा पढिसकेको हुनुपर्ने हो, त्यस्तो केस आएको छ छैन कुरा थाहा पाउन सकिन्छ नि त्यसबाट। त्यही भएर राइट एङ्गल ट्राइङ्गल हो कि होइन भन्ने कुरा यसबाट थाहा पायो। एउटा तरिका सुरुमा त्यो भयो राइट एङ्गल ट्राइङ्गल फाइन्ड गर्ने। अर्को त डिस्टेन्स युज गरेर h² = p² + b² भ्यालिड छ कि छैन भन्नाले हाइपोटेन्युज कुनै एउटा साइडको लेन्थको स्क्वायर अरू दुईवटा साइडको लेन्थको स्क्वायरसँग इक्वल छ कि छैन त्यो चेक गर्दा नि भयो। डिस्टेन्स फर्मुला युज गरेर लेन्थ यो एबीको लेन्थ बी फेरि एसीको लेन्थ फेरि बीसीको लेन्थ निकालेर त्यो युज गर्दा नि भयो। तर मलाई चाहिँ के भन्दाखेरि स्लोप निकालेर गर्दा यो पोइन्टहरूबाट छिटो हुन्छ जस्तो लाग्यो मलाई चाहिँ, त्यही छिटो लाग्यो मलाई। तर डिस्टेन्सवाला पनि त्यति लामो चाहिँ नहुनु पर्ने, मलाई जे होस् आफूलाई पर्सनल्ली चाहिँ के भन्दाखेरि यही ठिक लाग्यो क्या। मैले त्यही भएर यसलाई चाहिँ मैले आफूलाई बेस्ट माने, किनकि मलाई पर्सनली ठिक लाग्यो त्यही भएर मैले यही भने। तर यस डिस्टेन्सहरूलाई नि मैले इन्क्लुड चाहिँ गरेको छु। हेरौँ डिस्टेन्सहरूलाई युज गरेर चाहिँ कसरी गर्दा भयो भन्दाखेरि यो x2 - x1 होल स्क्वायर + y2 - y होल स्क्वायर गरेर एबी बीसी एसी तिनटैको भ्यालु निकालौ र अब h² = p² + c² वाला यो रिलेसन भ्यालिड हुन्छ हुँदैन त्यो चेक गरौँ। नत्र यो छैन भने अब यो त राइट एङ्गलको केस हो नि त, राइट एङ्गलको लागि हामीले स्पेसल प्रोपर्टिजहरू दुईवटा रिजल्टहरू त याद गरिसकेको छौँ, अर्को सेन्टर र सर्कम सेन्टरको, त्योबाट निकाल्दा सहिलो हुन्छ। अब अरू दुईवटा इन सेन्टर र अर्को लागि त त्यसको लागि त डिस्टेन्स निकाल्नै पर्छ, लेन्थ निकाल्नै पर्छ। अनि अर्को कुरा अब त्यसै यो भ्यालिड भएन भने यो चेक यो पनि भ्यालिड हुनसक्छ नि त, कि इक्विलेटरल पनि त हुनसक्छ। तिनटै साइडको लेन्थ इक्वल आएको छ भने लेन्थ डिस्टेन्स फर्मुला युज गरेर निकाल्दाखेरि तिनटै साइडको लेन्थ इक्वल आएको छ भने त्यो इक्विलेटर ट्राइङ्गल भयो। नत्र अब स्लोपैबाट जाने हो भने चाहिँ होइन, स्लोपैबाट जाने हो भने चाहिँ स्लोप त त्यो फर्स्ट केस गर्नलाई त स्लोप त निकालिसकेको छ। के गर्ने भन्दाखेरि सुरुमा स्लोप त फाइन्ड गरेकै छ, अब tan θ निकाल्ने भन्नाले दुईवटा स्लोप बिचको एङ्गल निकाल्ने, अर्को पनि दुईवटा स्लोप बिचको एङ्गल निकाल्ने। अब यो के भन्छ क्यालकुलेटै गर्ने, यो क्लासमै गरेको छ नि त क्यालकुलेटै गर्दा भयो होइन। तर अब के भन्दाखेरि त्यो MCQ वाला केसवाला हो भने चाहिँ अब क्यालकुलेटरमा थिच्दिनँ सिधै tan θ = tan इन्भर्स यो सबै गर्ने 60 डिग्री आयो, फेरि अर्को गर्दा पनि 60 डिग्री आयो होइन। M1 र M2 बिचको के भन्छ M1 M2 स्लोप युज गरेर त्यो दुईवटा लाइन बिचको एङ्गल निकाल्ने θ, फेरि अब जस्तै θ अब θ' अरू दुईवटा एङ्गल बिच अरू दुईवटा जस्तै M2 र M3 बिचको पनि एङ्गल निकाल्ने, त्यो पनि 60 डिग्री आयो। दुईवटा 60 डिग्री आयो भने के हुन्छ भन्दाखेरि त्यो ट्राइङ्गल कस्तो रहेछ भन्दाखेरि त्यो ट्राइङ्गलमा इक्वलेटर ट्राइङ्गल रहेछ। दुईवटा साइडको एङ्गल इक्वल आयो भने 60 डिग्री, किनकि तिनटै साइडको एङ्गल इक्वल हुन्छ नि त, 60 डिग्री हुन्छ होइन हो। त्यसरी थाहा पाउँदा नि भयो इक्वलेटर एङ्गल। नत्र अर्को एउटा तरिका खतरा तरिका भन्नाले जस अप्सन्स इलिमिनेट गर्ने कि इक्वलेटर एङ्गल हो कि होइन भन्ने कुरा सुरुमै को भर्टिसेस हेर्दै इलिमिनेट गर्न सक्ने तरिका के हो भन्दाखेरि इक्वलेटर ट्राइङ्गलको कहिले पनि भर्टिसेस ऱ्यासनल हुन सक्दैन भन्ने कुरा एउटा ट्रु फ्याक्ट छ। जस्तै मैले भने 1,1
अनि 2,2 अनि 5,5 जस मैले यो 3,2 लेखेँ होइन। यति 5,4 लेखेँ। यदि एउटा ट्राइङ्गलको भर्टिसेसहरू हो भने होइन, भर्टिसेस हो भने होइन, अब यो मैले सिधै के भन्छ ग्यारेन्टी ठोक्न सक्छु भन्न सक्छु कि यो एउटा इक्विलेटरल ट्राइङ्गल बन्दैन। कसरी बन्दैन भन्ने कुरा थाहा भयो भन्दाखेरि मलाई यो कुरा थाहा छ कि अल भर्टिसेस अफ एन इक्विलेटरल ट्राइङ्गल, कोअर्डिनेट्स अफ अल भर्टिसेस अफ ट्राइङ्गल क्यान नट बी रेसनल। यहाँ मध्ये सबै भ्यालुहरू 1 2 3 2 5 4 सबै रेसनल भ्यालुजहरू हुन्। रेसनल र इरेसनल कुरा चाहिँ बुझ्नु पऱ्यो। इरेसनल यहाँ जेनरली इरेसनल भन्नाले यो केस यिनीहरू केसमा चाहिँ रुटवाला जस्तो √3 √2 वाला √3/2 √4 त्यस्तो एउटा पनि एटलिस्ट एउटा पनि छैन भने भर्टिसेसमा कोअर्डिनेटमा है, यहाँ कुनै पनि छैन नि यहाँ यो केसमा त अहिले हो। त्यस्तो छ भने इक्विलेटरल ट्राइङ्गल हुनै सक्दैन। इक्विलेटरल ट्राइङ्गल हुनलाई एटलिस्ट एउटा भयो कोअर्डिनेट पनि कि भन्दाखेरि त्यो ट्राइङ्गलको इरेसनल हुनुपर्छ, भ्यालु त्यसको भ्यालु इरेसनल हुनुपर्छ, रुटवाला हुनुपर्छ जेनरली। अब यसमा चाहिँ भन्दाखेरि मैले होइन इरेसनलले भने होइन, इरेसनललाई रुटै भन्दै यहाँ अहिले। अब त्यो मिनिङ चाहिँ एक्चुअल मिनिङ चाहिँ अब अलगै छ होइन, पुरै डिटेलमा जाने भने चाहिँ अब जस रुटवाला भ्यालु छैन भने, यस्तो √3 √2 वाला भ्यालु छैन भने कोअर्डिनेटमा, त्यतिखेर इक्विलेटर हुँदैन। अब यति त थाहा भयो नि त त्यो के भन्छ यस्तो छैन भने इक्विलेटर त हुँदैन। इक्विलेटर चेक नगरेमै भयो, त्यो एउटा अप्सन त घटिदियो होइन। तर पनि अब के भन्दाखेरि सुरुमा राइट एङ्गल सुरुमा चेक के गर्ने भन्दाखेरि त्यसमा एउटा पनि त्यही इरेसनल भ्यालु छ कि छैन त्यो चेक गर्ने। नेक्स्टमा अब स्लोप निकालेर त्यो छ भने त अब स्लोप निकालेर दुइटै चेक गर्नु पऱ्यो। छैन भने राइट एङ्गल हो होइन चेक गरेँ। अब राइट एङ्गल हो होइन यो चेक गरेर पनि M1 स्लोपको मल्टिप्लिकेसन इक्वल्स टु -1 आएन भने अब त्यस पछाडि चाहिँ अब के भन्दाखेरि डाइरेक्ट अब चाहिँ सोलुसनतिरै जाने कि अब यसरी पार लाग्ने भएन, अब चाहिँ सोलुसनतिरै जाने। अनि एउटा फाइदा के हुन्छ भन्दाखेरि चाहिँ मैले यहाँबाट स्लोप त निकालिसकेँ नि, मलाई अर्थो सेन्टरको लागि पनि के भन्दाखेरि सर्कम सेन्टरको लागि पनि सबै दुइटैको लागि के भन्दाखेरि स्लोप त निकाल्नै पर्छ। यिनीहरू लाइन बिचको स्लोप निकाल्नै पर्छ। एउटा स्लोप त निक्लिसक्यो, जति चाहिने भन्दा धेरै नै स्लोप निक्लिसक्यो, त्यसमा सोल्युसन गर्दा नै सहिलो। अब यो मेथडबाट जाँदा त्यो फाइदा भयो होइन। अब मैले चाहिँ त्यही भएर यो सहिलो लाग्यो किनकि स्लोपबाट जान स्लोप निकाल्न नै सहिलो लाग्यो होइन। अब तर डिस्टेन्स फर्मुलाबाट जाने भने चाहिँ यो एचएस गरेको बी स्क्वायर लेसन फलो हुन्छ हुँदैन त्यो फर्स्टमा चाहिँ गर्ने। अनि यो ए बी स्क्वायर सी छ छैन अब निकाल्दैखेरि थाहा भइहाल्छ। ए इक्वल्स टु बी इक्वल्स सी छ छैन, त्यो त सिधै निकाल्दैखेरि थाहा भइहाल्छ। यो भ्यालिड छ कि छैन त्यो चेक गर्ने। अनि त्यसरी हाम जो छैन भने चाहिँ अनि चाहिँ अब अरूतिर सोल्युसनतिर जाने। अब मैले यो चाहिँ के भन्दाखेरि कुनै एउटा पार्टिकुलर के भन्दा कोअर्डिनेट्सहरूको चाहिँ त्यस्तो छ भने चाहिँ सिधै के भन्दा राइट एङ्गलै बनिहाल्ने खालको भेट्दै थिएँ। तर त्यसको लागि पनि साइन कन्भेन्सनहरू के नेसेसरी भएकाले अहिले चाहिँ यसलाई अहिले त्यही भएर खाली नै छ। कतिवटा फर्मुलाहरू नभएको खाली छ नि, यो पनि त्यस्तै खाली नै छ। यो पनि आएपछि अपडेट गरौँला। अब जाउँ के भन्दाखेरि रेसियो र सेक्सन फर्मुलाको बारेमा थोरै कुरा। इन्टरनली डिभिजन छ भने चाहिँ के भन्दाखेरि इन्टरनल डिभिजनको यहाँ इन्टरनल मात्रै डिभिजनको कुरा गरेँ, इन्टरनली डिभिजनको मात्रै, एक्सटर्नल डिभिजनको कुरा यहाँ गरिनँ किनकि अब यहाँ चाहिने हामीलाई इन्टरनल डिभिजनकै के भन्छ फर्मुला चाहिने भएकाले गर्दाखेरि मैले इन्टरनल डिभिजनको मात्रै कुरा गरेँ होइन। हेरौँ एउटा कुनै पोइन्ट विच डिभाइड्स डिभाइड्स अ लाइन एबी इन्टरनली इन्टु M1 to M2 रेसियो भन्नाले एउटा कुनै पनि पोइन्ट छ लाइनको भित्रै इन्टरनली, त्यही भएर इन्टरनल डिभिजन हो। यो एउटा पोइन्ट PX, Y भन्ने छ जुनले चाहिँ यो लाइनलाई M1 to M2 रेसियो भन्नाले यो जस्तै के भन्छ यति भाग यसको 3 टाइम्स पनि हुनसक्छ, यति भाग 2/5 टाइम्स पनि हुनसक्छ। जे होस् रेसियो क्या मैले अब यसरी जस्तै एपी यहाँदेखि यहाँसम्मको डिस्टेन्स र यहाँदेखि यहाँसम्मको डिस्टेन्सलाई रेसियो निकाल्यो भने M1 to M2 रेसियो आउनु पर्यो हो। त्यस्तो त्यति भागमा डिभाइड गर्दा क्या केही भागमा M1 र M2 भन्ने दुईवटा भागमा डिभाइड गर्दा त्यति भागमा त्यो रेसियोमा डिभाइड गर्दा। जस्तै मैले अब त्यो कहाँ भन्नुभयो कसरी बुझाउँ भन्दाखेरि NH3 बनाउनलाई N1 N2 + 3S2 यस्तो दुईवटा NH3 बनाउनलाई N1 यसलाई 1:3 रेसियोमा लिन्छौँ भन्छ हो। यस्तै केही रेसियोमा डिभाइड गरेँ। जस यो पोइन्टले यति भाग चाहिँ M1 रेसियो, अब जस्तै मैले यसलाई X माने भने यो Y हो भने अब जस्तै हेरौँ है मैले X = 3Y माने भने अब कति रेसियोमा डिभाइड गरौँ त भन्दाखेरि M2 = हेरौँ है यहाँ मैले अब कसरी लेख्छु भन्दाखेरि AP/PB भनेको X/Y हो। अब X भनेको फेरि 3Y/Y हो भनेपछि 3 हेरौँ AP is 3 times of PB भन्नाले यति भाग चाहिँ यसको 3 टाइम्स रहेछ। यहाँ जति जस भाग छ यहाँ जति पार्ट रहेको छ पीले यता जति डिभाइड गरेको छ त्यसको 3 टाइम्स यता लेन्थ राखेको रहेछ भन्ने तरिकाले हो। त्यो डिभिजन गरौँ त्यति रेसियोमा डिभाइड गरौँ। त्यो कसरी बुझाउनु भन्ने भयो, त्यही भएर यति कुरा गरेँ। तर
यस बुझ्नु परेको होला बुझेको होला हैन। हेरौँ अब एपी बाई पिबी इजिकल्स टु M1 बाई M2 रेसियोमा डिभाइड गरेको छ भने त्यतिखेर सेक्सन फर्मुला भन्नाले मलाई अब पीको कोअर्डिनेट्स चाहियो भने के हुन्छ भन्दाखेरि यो कोअर्डिनेट्स गिभन भएको बेला यो ए र बीको कोअर्डिनेट्स गिभन भएको बेला त्यतिखेर के हुन्छ भन्दाखेरि x, y p x, y को कोअर्डिनेट हुन्छ M1 x2 प्लस M2 x1 बाई M1 प्लस M2 अनि M1 y2 प्लस M2 y1 हेरौँ है M1 अनि M1 x2 अनि M2 x1 बाई M1 प्लस M2 हैन। त्यस्तै अब फेरि y1 M2 M1 y2 प्लस M2 y1 डिभाइड बाई M1 प्लस M2 यो यसरी यो याद राख्नु यसरी याद राख्नु कि x1 M2 के भन्छ M1 x2 त्यसरी हैन M2 x1 प्लस M1 x2 प्लस M2 x1 किन भन्दाखेरि अब एक्सटर्नल डिभिजनको केसमा यहाँ पनि माइनस यहाँ पनि माइनस हुन्छ यही तरिकाले त्यही भएर माइनसलाई त प्लसमा त यताउता लेख्दा नि सेम भयो माइनसमा सेम हुँदैन त्यही भएर माइनस पनि याद राख्नलाई चाहिँ यसरी नै याद राख्नु M1 x2 प्लस M2 x1 बाई M1 प्लस M2 M1 y2 प्लस M2 y1 बाई M1 प्लस M2 यो चाहिँ इन्टरनल डिभिजनको बेला केसमा। अब धेरै टाइम वेस्ट नगरिकन हैन सकाइहाल्यो भिडियो किनकि 1 आवर हुन आँटिसक्यो यो भिडियो भएको। हेरौँ सेन्ट्रोइड र रेसियोको कुराहरू सेन्ट्रोइडले जहिले पनि यो एउटा कुनै पोइन्ट सेन्ट्रोइड 3 पोइन्ट सेन्ट्रोइड हो भने यो मिडियनलाई एपी भन्ने मिडियनलाई 2:1 रेसियोमा डिभाइड गर्छ अरे। त्यस्तै अहिलेको M1:M2 रेसियो जस्तै M1:M2 रेसियोमा 2:1 रेसियोमा डिभाइड गर्छ अरे भन्नाले एजी र जीपीको रेसियो निकाल्ने हो भने 2/1 आउँछ एजी बाई जीपीको रेसियो निकाल्दाखेरि 2/1 आउँछ यति लेन्थ र यति लेन्थको रेसियो निकाल्ने हो भने 2/1 आउँछ चाहे अब यो जस्तै 200/100 होस् चाहे 20/10 होस् जसरी गरे पनि 2/1 रेसियो आउँछ अरे। जी पोइन्टले यो एपी भन्ने मिडियनलाई 2:1 रेसियोमा डिभाइड गर्छ हैन। त्यस्तै भन्नाले एजी इज ट्वाइस अफ जीपी एजी भनेको ट्वाइस अफ जीपी हुन्छ त्यो कुरा नि भइगयो हैन त्यो त यहीबाट हेर्दा नि भइगयो। अब यहाँ मैले रेसियो कुरा किन गरेँ भन्दाखेरि अब पी चाहिँ के हुन्छ भन्दाखेरि बीसीको त मिड पोइन्ट हो पी भनेको बीसीको मिड पोइन्ट हो हैन त्यही भएर पी इज x2 प्लस x3/2 भन्नाले x2 प्लस x3/2 यो पी भनेको मिड पोइन्ट हो किनकि यसले बाइसेक्ट गरिरहेको हुन्छ बीसीलाई मिडियन भन्नाले यो भर्टेक्सबाट यहाँको मिड पोइन्टसम्म तानेको लाइन हो त्यही भएर यसलाई बाइसेक्ट गरिरहेको हुन्छ त्यही भएर पीको कोअर्डिनेट थाहा छ हामीलाई पीको कोअर्डिनेट थाहा छ x1 र y1 यो दुईटा कोअर्डिनेट थाहा छ। अब मैले कस्तो क्वेसन भयो भन्दाखेरि जस्तै यो दुईटा कोअर्डिनेट थाहा छ अनि M1:M2 रेसियोमा डिभाइड गर्छ त्यो पनि M1 र M2 रेसियो पनि थाहा छ मलाई भनेपछि पी x, y त्यसको त कोअर्डिनेट निकाल्न सक्छु त्यस्तै यहाँ पनि यहाँ पी भन्नाले जी हो यो जी पोइन्टले चाहिँ यसलाई यति M1:M2 रेसियोमा डिभाइड गरिरहेछ अनि पीको कोअर्डिनेट निकाल्न सक्छौँ यो दुईटाको मिड पोइन्टबाट निकालेर। अब यी दुईटा कोअर्डिनेट थाहा छ मलाई अनि अब यो जी पोइन्टको कोअर्डिनेट निकाल्नु छ भने त्यही सेक्सन फर्मुला युज गरेर निकाल्दा भइगयो। जस्तै हेरौँ है if x1, y1 and x2, y2 be the coordinates of a and p a र p को कोअर्डिनेट्स x1 र y1 र x2 y2 लु भन्ने कुनै आयो अरे भने अब म के गर्छु भन्दाखेरि यो p को कोअर्डिनेट चाहिँ त्यो मिड पोइन्ट फर्मुला युज गरेर निक्लियो अब हैन b र c को कोअर्डिनेटबाट मिड पोइन्ट फर्मुला युज गरेर निक्लियो। अब के गर्छु भन्दाखेरि g को भनेको हेरौँ m1 भनेको 2 छ m2 भनेको 1 छ त्यही भएर हेरौँ M1 x2 प्लस M2 x1 यहाँ थोडा मिस्टेक भएको रहेछ हैन मैले अहिले थाहा पाएँ। हेरौँ यहाँ यो अलिक भएको रहन्छ म यता गर्छु मैले के गरेँ भन्दा अब M1 भनेको मसँग 2 छ M2 भन्नाले रेसियो है 2:1 मा डिभाइड गरिरहेको छ र x1, y1 a को पोइन्ट र x2, y2 भन्ने कुनै p पोइन्टको पोइन्ट छ त्यो p भनेको यहाँ मिड पोइन्ट अफ BC भन्ने हैन। अब म के गर्छु भन्दा M1 x2 2 into x2 हैन अब M1 into x2 गरे प्लस M2 into x1 1 into x1 बाई M1 प्लस M2 2 प्लस 1 त्यस्तै फेरि M1 y2 हैन M2 y1 M1 y2 भन्नाले 2 into y2 प्लस M2 y1 भन्नाले 1 into y1 बाई M1 प्लस M2 M1 भनेपछि 2 प्लस 1 यहाँ M1 प्लस M2 तर जस यहाँ भ्यालु छ नि त हामीलाई त्यही भएर अब के भन्छ 2x2 प्लस x1 बाई 3 फेरि अब यो 2y2 प्लस y1 बाई 3 यसरी जी को कोअर्डिनेट निकाल्न सक्छौँ हामी सेक्सन फर्मुला युज गरेर पनि हामीलाई रेसियो थाहा हुनु पर्यो अनि त्यो पछाडि कोअर्डिनेट पी को कोअर्डिनेट निकाल्नलाई त्यो भर्टिसेसबाट निकाल्दा नि भइगयो। अब के भन्छ डाइरेक्ट भर्टिसेस तिनटै गिभन छ भने त त्यो डाइरेक्ट के भन्छ भर्टिसेस युज गर्दा नि भयो तर अब होइन के भन्छ
कुनै केसमा अब रेसियो गिभन छ र पी पोइन्टको कोअर्डिनेट गिभन छ भने यही युज गर्दा नि डाइरेक्ट सेक्सन फर्मुला युज गरेर निकाल्दा नि भयो नि त। अब एउटा अर्को अझै एउटा कुरा गरौँ के भन्दाखेरि रिलेसन बिट्विन सेन्ट्रोइड अर्थो सेन्टर एन्ड सर्कम सेन्टर, यी तिनवटा पोइन्ट्सहरू चाहिँ कोलिनियर हुन्छन् अरे। इक्विलेटर ट्रायङ्गलमा चाहिँ कोइन्साइड गर्छन्, त्यो एउटा केस भइगयो, कोइन्साइड गर्ने केस त भइगयो। तर अरू ट्रायङ्गलहरूमा यिनीहरू चाहिँ के हुन्छन् भन्दाखेरि कोलिनियर हुन्छन् अरे, भन्नाले एउटा सेम लाइनबाट पास भइरहेको हुन्छन् भनेको। एउटा लाइन यिनीहरू तिनटै कोअर्डिनेटबाट पास भएको हुन्छ, नत्र यिनीहरू एउटै लाइनबाट पास भइरहेको हुन्छन्। जसरी भने यताबाट उता भन्यो नि भयो होइन। मैले भनेको के छ भन्दाखेरि यिनीहरू तिनटै एउटै लाइनमा लाई गर्छन्, त्यो चाहिँ मिल्छ अलिक होइन। हेरौँ बिसाइड्स इक्विलेटर ट्रायङ्गललाई छोडेर ओजिएच भन्नाले अर्थो सेन्टर, त्यो पछाडि सेन्ट्रोइड र सर्कम सेन्टर चाहिँ कोलिनियर पोइन्ट्स हुन्छन् अरे। द्याट इज दे लाइन अन द सेम लाइन। त्यो लाइनलाई भन्यो, त्यो लाइन जुनले चाहिँ ओजी र एचलाई जोइन गर्छ त्यसलाई भन्यो युलर्स लाइन, युलर्स नम्बर भनेपछि युलर्स लाइन होइन। यो पनि याद राख्नु, मैले के भन्छ आफूले बुझेकोबाट भनेको, कहाँ सुनेको होइन, त्यो एउटा फिक्स डाटा हो होइन, त्यो चाहिँ थाहा छैन। त्यो एउटा मिस्टेक रहेछ भने चाहिँ कमेन्टमा भन्दा हो, मलाई पनि थाहा हुनु परोस्, थाहा होस् कि मिस्टेक छ भनेर होइन मेरो। अनि हो त्यस्तै अघि जसरी जी पोइन्टले दुईवटा यो मिडियनलाई 2:1 रेसियोमा डिभाइड गरौँ होइन, त्यस्तै यसले ओ पोइन्ट र एच पोइन्टसम्म जाने लाइनलाई, यो युलर्स लाइनलाई पनि के भन्दाखेरि 2:1 रेसियोमा डिभाइड गर्छ अरे। अब यहाँ कन्सेप्ट चाहिँ के नबुझौँ कि जस्तै जी पोइन्टले मिडियनलाई 2:1 रेसियोमा डिभाइड गर्छ भने एजी र जस्तै अब यहाँ मैले एजी र ओजी बराबर होइन, एजी ओजी बराबर होइन होइन एजी ओजी लोजी सुनोजी भने जस्तो यहाँ एजी र ओजी बराबर होइन। के चाहिँ हो भन्दा मैले भन्नु खोजेको यिनीहरूको रेसियो चाहिँ बराबर हो क्या, रेसियो चाहिँ। अब मैले यति चाहिँ लेख्न पाएँ जस्तो के भन्दाखेरि एजी बाई जिपी ऐको जिपी होइन इजिकल्स टु के भन्दाखेरि ओजी बाई जिएच, यति चाहिँ लेख्न पाएँ किनकि दुइटैको रेसियो 2:1 हुन्छ। यिनीहरूको रेसियो बराबर हुन्छ भनेर लेख्न पाएँ, त्यो मिल्दो, त्यो मैले पाएँ। तर के पाइनँ भन्दाखेरि यो पाइनँ कि के भन्दाखेरि ओजी इजिकल्स टु एएजी लेख्न मिलेन। यो त्यो चाहिँ होइन, लेन्थ बराबर होइन, तिनीहरूको के भन्छ पोइन्ट्स त्यो के भन्छ त्यो रेसियो चाहिँ बराबर हो क्या। रेसियो चाहिँ अब रेसियो कसरी लिने भन्ने कुरा, रेसियो भनेको के हो त्यो सबै कसरी बुझाउनु, यत्रो के भन्दाखेरि अब 56 मिनटै भइसक्यो होइन। त्यही भएर अहिलेलाई चाहिँ त्यो रेसियो चाहिँ 2:1 डिभाइड गर्छ अरे जीले ओ र एचलाई, एउटा ओ र एचमा जोइन गर्ने पोइन्टलाई। त के हो भन्दाखेरि ओजी बाई ओएच भनेको 2:1 द्याट इज M1:M2, त्यही M1:M2 रेसियोमा गरेर 2:1 रेसियोमा डिभाइड गर्छ अरे। अब फेरि अब ओ र एच के भन्छ, यसको कोअर्डिनेट x1, y1 र x2, y2 गिभन छ भने अब जीको पोइन्ट निकाल्दा त्यही अहिलेकै तरिकाले सेक्सन फर्मुला युज गरेर निकाल्दा भयो हो। त्यो भनेको क्या ओ र एचको कोअर्डिनेट गिभन छ अरे भनेपछि त्यसरी जाँदा पनि भयो होइन, त्यो भन्न खोजेको। एन्ड विथ द्याट हाम्रो भिडियो नि कम्प्लिट भयो। मेरो घन्टा सुइसक्यो होइन, बाफ्रे 1 घन्टा कन्टिन्युस यति भन्दै होइन। 1 घन्टै चाहिँ कम्प्लिट नगरौँ होला होइन, 57 मिनट भयो। त्यही भएर एल आउट, साइनिङ आउट।